Okay, hello, namaste, ladies and gentlemen. Welcome to yet another episode of Let's Talk Football. Let's Talk Football को अर्को एपिसोडमा सबैजना फुटबल फ्यान्सहरूलाई स्वागत गर्न चाहन्छु। म अभिनव जोशी र सधैँ चाहिँ हाम्रो यो कार्यक्रममा हामी फुटबलकै कुरा गर्ने गर्छौँ र आज पनि फुटबलकै कुराकानी तपाईहरुमा हामीले ल्याउने प्रयास गरेका छौँ र हामीलाई साथ दिन यहाँ फुटबलका स्पेशल फ्यान्सहरू हामीसँग आइसक्नु भएको छ। हाम्रो कनेक्सन लाइनमा जोडिसक्नु भएको छ। सो लेट्स क्विकली गो थ्रु द इन्ट्रोडक्सन्स फर्स्ट. So, alikati biased wala, I would like to go with alphabetical order. So, first of all, I would like to call somebody from Arsenal supporters. While I must gonna Chansu, he has been an Arsenal supporter for quite a while, and he has a very good collection of Arsenal jerseys. Mr. Toran Prasad Pandit, welcome to our show. एकदमै धन्यवाद बोलाइदिनु भएकोमा बोल्ने अवसर पाइया छ आशा गरौँ यसलाई अलिकति युटिलाइज गर्न सकियोस् भन्ने. Right, and thank you so much for accepting our invitation. And also, I would like to recall your the photo you sent us for the poster. Tabeko ekdamai ramro jersey ko collection raise. I went through that, हैन. I'm not sure म हुन त Arsenal fan त होइन, but as far as I know, there are lots of Arsenal jerseys. धेरै Arsenal jerseys हरु थियो त्यहाँ, हैन. सकेसम्म मैले थाहा भए अनुसार चाहिँ. So yeah, I think you've been Arsenal fan for quite a while. तपाईको fan story पनि अलिकति share गरौँ. Since when did you start following Arsenal? Arsenal supporters चाहिँ कहिले हुनु भयो तपाईँ? आर्सेनल फ्र्याङ्कली सपोर्ट गरेकै भनेर चाहिँ अराउन्ड एकदम हार्डकोर सपोर्ट गर्न थालेको म इन्जिनियरिङ पसेदेखि हो. द्याट इज अराउन्ड 2009 हैन. त्योभन्दा अगाडि चाहिँ कहिलेकाहीँ हेर्ने के हेर्ने भन्यो अनि मेरो खास गरी जर्सी कलेक्ट गर्नुको मेन रिजन वाज आई स्टार्टेड सपोर्टिङ आर्सेनल बिकज अफ द जर्सीज डिजाइनको कारणले चाहिँ द्याट इज वेयर इट अल स्टार्टेड. सो जर्सीकै कारणले सपोर्ट गरे हो. कुनै प्लेयर यो ऊ भनेर के पनि थिएन मेरो. आई वाज अननोन. हेर्दा राम्रो लाग्यो ओके सपोर्ट गरौँ न त भन्ने भयो के त्यो दौरान चाहिँ. That's quite an interesting story. किनकि धेरैजना फ्यान्सहरू चाहिँ कि चाहिँ टिम को सक्सेसले सपोर्ट गर्छन्, कोही खेलाडी आइडलाइज गरेर सपोर्ट गर्छन्, and you started following Arsenal just because of jersey. I think तपाईले त्यति बेलामा युज गर्ने जर्सी चाहिँ आर्सेनलको थियो होला अथवा कसैले गिफ्ट गरेको जर्सी हैन. I think I can guess that too. हो कि के छ यसको स्टोरी चाहिँ तर यसको खास गरी के थियो भन्दाखेरि मेरो फर्स्ट जर्सी जुन मैले किनेको थियो त्यो मेरो आर्सेनलको थियो. अनि हेर्दाखेरि मलाई अहिलेसम्म पनि आर्सेनलको चाहिँ निलोवाला जुन सेडको जर्सी हुन्छ त्यो चाहिँ रमाइलो लाग्थ्यो के, जुन मैले धेरै क्लबहरूमा देखेको थिएन हैन. अनि निलो विथ द्याट स्ट्राइप अन द के अरे इन्क्लाइन स्ट्राइप पुरै जर्सी भरेको त्योवाला जर्सीले चाहिँ आँखा खायो क्या अल अफ अ सडन. सो वाइ नट दिस क्लब हेरौँ न त के जान्छ र भन्ने भयो. जर्सी पनि रमाइलो लागिरहेको थियो अनि सपोर्ट गर्न थाल्यो. Right, obviously that's quite an interesting story, Toran, and thank you so much for sharing that with us. अलिकति एउटा नयाँ story हामीले पायौँ हैन. So yes, thank you so much for accepting our invitation and being on the show. I will join with you later. So अब अर्को एकजना Manchester City fan लाई हामीले welcome गरौँ according to the alphabetical order if I'm not wrong. Yes, Ishant, welcome to our broadcast. Hello, thank you for having me. So I think it's the first time you've been on the show. तपाईले हाम्रो शो हेर्दै हुनुहुन्थ्यो होला जस्तो लाग्छ मेरो विचारमा. So Manchester City is one of the biggest teams in the world right now. तपाईले चाहिँ कहिलेदेखि सपोर्ट गर्नुभयो Manchester City लाई र कहिलेदेखि चाहिँ अघि भने जस्तो हार्डकोर सपोर्टर कहिलेदेखि हुनुभयो? When did you start following Manchester City? Manchester City चाहिँ अब मेरो फेभरेट प्लेयर डेभिड सिल्भा भएर डेभिड सिल्भा आउँदाखेरिदेखि सिटी सपोर्टर भएको. त्योभन्दा अगाडि फुटबल हेर्दाखेरि चाहिँ अब 10 एक्सनहरू त्यस्तो च्यानलहरूमा मात्र थियो. त्यही भएर अगाडि चाहिँ रियल म्याड्रिडको गेमहरू त्यस्तो हेरिन्थ्यो. अनि त्यसपछि अब फुटबल हेर्दै जाँदाखेरि डेभिड सिल्भाको गेम राम्रो लाग्यो. डेभिड सिल्भा दुवै एउटै टिमबाट खेलिरहेको. अनि त्यसपछि म्यान्चेस्टर सिटीमा ट्रान्सफर भइसकेपछि चाहिँ अब सिटी सपोर्टर भन्ने त्यस्तो हार्डकोर जस्तो चाहिँ थिएन त्यति बेला. अनि त्यसपछि अब सपोर्ट हुँदै गएपछि अनि अब हार्डकोर सपोर्टरै भनेर चिनियो. Right. I think it's quite around like 2011, 2010-11. I think David Silva आएको हैन. So it's been like 10 years, हैन. तब लगभग 10 वर्ष भइसकेको छ. It's quite a lot actually, 10 years पनि. So yeah, obviously it's quite an interesting story, and thank you for accepting our invitation, Ishant. I'll join with you later. So yeah, अर्को एकजना फ्यानलाई वेलकम गरौँ. He is the supporter of Manchester United. And he's been supporting United for quite a long time. I would like to welcome Dipesh Koirala. Welcome to our broadcast, Dipesh. Thank you, Abhinav. So
obviously we're taking one of the fan stories obviously आफू पनि United fan धेरै समयदेखि नै हुनुहुन्छ जस्तो लाग्यो मलाई as much as I have researched about you हैन. So yeah, can you tell us your fan story? कसरी तपाई United fan हुनुभयो? When did you start following United? The first games you watched. Can you share that with us? म युनाइटेड फ्यान कसरी भयो भन्दाखेरि सबभन्दा पहिला इट वाज अराउन्ड 2005, 6 एन्ड 6, 7 को एराउन्डमा त्यति फुटबल चाहिँ हेरिन्थेन, तर हाम्रो सबै दाइहरू यताउति अङ्कलहरूकोमा सबैमा चाहिँ युनाइटेडको म्याचहरू हेर्दाखेरि त्यो एउटा माहौल हुन्थ्यो. त्यो डेभिड बेकहम, ब्रायन गिग्सहरूको गेमहरू इट वाज फ्रिक्वेन्टली स्ट्रिमिङ एट द्याट टाइम. एन्ड त्यो बेलामा लाग्थ्यो कि यो रातो कप जर्सी लगाएर खेल्ने टिम चाहिँ यो टिम नै हो है अलिकति भन्ने हुन्थ्यो हामीलाई. त्यसपछि लेट 2006-07बाट अलिअलि फलो गर्न थाल्यो. 7-8मा जब रोनाल्डोहरूको यो पिक टाइम थियो, हाम्रो च्याम्पियन्स लिग विनिङ टिम थियो ठ्याक्क. त्यो बेलामा हेरेपछि आफ्टर 7-8 आई हेभ रेगुलरली स्टार्टेड वाचिङ म्यान्चेस्टर युनाइटेड. सो 7-8बाट चाहिँ एकदम रेगुलर भ्युवर साइट भयो. स्टार चाहिँ अलिकति इन्फ्लुएन्स नै भन्नु पर्यो सिनियरहरूको यता, त्यसरी नै सुरु गरियो युनाइटेड फ्यान हुन चाहिँ. Obviously, yes, that is quite an interesting story as well. Thank you so much for sharing that with us. I'll join with you later, anyways. Thank you so much for coming. So yes, अर्को एकजना फ्यानलाई इन्ट्रोड्युस गरौँ. He is a fellow Liverpool fan, I should say, and is one of the regular members of our show. So let's welcome Mr. Utsav Basgai. Welcome to our broadcast, Mr. Basgai. Thank you, Abnavdai, for having me again. Obviously, I think we've taken lots of fan views from you as well. Tapaiको fan story हामीले share गरिसक्यौँ. I don't think there's need for that. So yeah, I think we should start the discussion with you only. Liverpool were against Villa in an away tie, Villa Park ma, and I think that was quite astonishing, the result. किनकि nobody was expecting अब त्यो सायद लेस्टर सिटीले लिग जित्छ भन्ने 5000 into 1 बेट राख्ने मान्छेले पनि त्यो बेट चाहिँ राखेन होला कि लिभरपुल वाज गोइङ टु गेट डिफिटेड बाइ सच अ रिजल्ट हैन. So how are you feeling right now? How did you feel at that time, especially so अहिलेसम्म पनि I think त्यो एउटा ट्रमा भनौँ के भनौँ त्यो बाँकी छ होला. So in the Liverpool supporters group, what is the perception? How are you feeling, to be precise? So very disappointed to result चाहिँ हैन. हार्टब्रोकन पनि अलिकति भयो किनभने अब लस हुन्छ फुटबलमा, त्यो हार जित ड्र भनेको फुटबलको पार्ट हो. बट 7-2 अगेन्स्ट अब लास्ट सिजन अलमोस्ट रेलिगेट भइसकेको विल्ला, त्यो गोल लाइन टेक्नोलोजी नबिग्रेको है विल्ला रेलिगेट पनि हुन्थ्यो होला. सो त्यस्तो टिमसँग हार्नु भनेको चाहिँ त्यो पनि एज अ डिफेन्डिङ च्याम्पियन 7 गोल खाएर. या वी वर मिसिङ 3 key players, 2-3 players actually, 2-3 key players, but the result चाहिँ it's not an excuse त्यसको लागि चाहिँ. माने एलिसन र हेन्डरसन मिस भयो भन्दैमा त्यो रिजल्ट चाहिँ इट्स नट एक्सेप्टेबल. आई गेस अब अलिकति एउटा इन्करेजमेन्ट चाहिँ आउँछ होला टिममा जस्तो लाग्छ आफूले. So if you were to clarify about the game, what exactly happened there? किनकि like 7-2 is not a like heavy thrashing को पनि heavy thrashing हो त्यो हैन. And against Villa and defending champions भएर खेल्दाखेरि what exactly happened according to you? तपाईले अब clarification दिनु भन्नु पर्ला हैन. तपाईले clarification दिनु पर्दाखेरि चाहिँ what exactly happened there in Villa Park? I think one of those bad days हुन्छ नि सबै क्लबको. आर्सेनल म्यान्चेस्टर युनाइटेडको 6-1 twice जस्तै, चेल्सी 6-0 अगेन्स्ट सिटी, सिटीको 5-2 अगेन्स्ट लेस्टर, समथिङ लाइक द्याट चाहिँ भएको हो हुन चाहिँ हैन. तर अब एक्सक्युजै छैन क्या. द्याट वाज भेरी भेरी ब्याड पर्फर्मेन्स बाइ द टिम है. पुरै टिमैबाट अति नै नराम्रो पर्फर्मेन्स भयो, इन्क्लुडिङ एड्रियन, भान डाइक, ट्रेन्ट, जो गोमेज, or except for Salah, he utilized his 2 goals. Aru to they were really disappointing. Right, obviously it was one of the disappointing score lines for Liverpool, almost like ever. Stoke City sanga 7-1, I think to 6-1. Sorry, 6-1 boys. This is the biggest defeat of Jurgen Klopp as well.
biggest defeat by for Jurgen Klopp's team, any team that is in it. Yeah. Even in Mainz, he didn't get that much thrashed. So yes, I think this is pretty much disappointing, and Liverpool are going through a lot right now. So yes, talking about the teams going through a lot, I think I should invite another fan who is, I think, still suffering a lot, and his supporter group is still going through a hard time. Manchester United got defeated 6-1 by Spurs. So United fans ang perception yung Dipesh, I would like to welcome you. So Dipesh, it's also one of the biggest defeat for United, if not the biggest. So kosto lagiरहेछ as a fan, and what exactly happened there? As a supporter, you were watching the game. Obviously, Spurs against United is a very tasty fixture, we should say. हेरिराख्नु भएको थियो होला. So what did you feel exactly, and like कस्तो feel भयो तपाईलाई at least हुँदाखेरि भनौँ न? सबसे पहिला त going into the game there was very less confidence हैन, किनभने क्रिस्टल प्यालेससँग 1-3 डिफिट, त्यसपछि ब्रिटनसँग 2-3 win after final whistle. अब that was very depressing किसिमको गेम भइसकेको थियो दुईटा. So against Tottenham it was like maybe we could come back, अब maybe this fixture could turn around our fortune भन्ने किसिमले चाहिँ एक्साइटिङ भइरहेको थियो सुरुमा त. तर जब अब म्याच स्टार्टेड एन्ड वी गट पेनल्टी इन द फर्स्ट मिनट एन्ड इट वाज 1-0 हैन, त्यो भइन्जेलसम्म पनि ल टुडे इज द डे वी क्यान टर्न ओभर भन्ने भइरहेको थियो. त्यसपछि वी कन्सिडर्ड एन्ड भेरी अर्ली गोल, त्यो पनि एकदम पोर डिफेन्डिङको कारणले. इट वाज लाइक 2-3 माइनर एकदम सिली मिस्टेक्स इन अ स्प्यान अफ 10-15 सेकेन्ड. सो वी कन्सिडर्ड द्याट गोल हैन. एन्ड त्यसपछि पनि ल 2-1, त्यसपछि अगेन वी कन्सिडर्ड one goal and it was like 2-1. So maybe we could have come back from that. तर unfortunately भन्ने के unlucky के भन्ने, अब Martial got red card, which was, I think it was not a red card. यदि यो भार छ टेक्नोलोजी युज गरिरहेको भने चाहिँ the referee should have looked to the screen, and I think it was a yellow card to both of the players, to be fair हैन. I'm not speaking as just Manchester United fan, just as a football fan पनि it should have been yellow to both, because game को एकदम early stage मा थियो. That red card could turn the game anyway, and it really turned हैन. र यो रेड कार्डलाई चाहिँ म एक्सक्युज चाहिँ भन्न चाहदैन, किनभने वी वर प्लेइङ सो पोरली. त्यो रेड कार्ड खाइसकेपछि पनि it didn't seem that we wanted to win or we wanted to fight हैन. So I think we could have lost that match even if we did not consider the red card, but still the red card played a vital role in the thrashing हैन. thrashing नै भन्छु म, त्यो चाहिँ 6-1 is not acceptable at any cost. त्यो पनि टोटनहम हटस्पर्ससँग, स्पेशली मोरिन्योको टिम who are well known for defending, they are scoring freely हैन. So mainly हाम्रो Tottenham were good, but Manchester United were poor in that match. And we had lapses. Right. So we have to. Azhar. I know the game. So I think there are some questions by the. Azhar. I think there are some questions by the fans here. Noin Raj Pandey says, Man United got so good talented players, only use गर्न नसकेको हो कि के हो भनेर सोध्नु भएको छ Noin Raj Pandeyले. So I think I should forward this to you, हैन. So like Ole Gunnar Solskjaer, some people say that he overachieved in last season. Some people say his standard is very high. Some people say thank you for that. Azhar, what do you think about it? नयन राज पाण्डेको क्वेसन मैले पढेँ यहाँ कमेन्ट्समा हैन. सो आई बिलिभ कि हाम्रो स्क्वाड इज अ डिसेन्ट स्क्वाड हैन. फर्स्ट 11 एटलिस्ट 12-13 प्लेयर्स वी हेभ अ गुड प्लेयर्स. एन्ड मलाई चाहिँ ओलेको खास ट्याक्टिक्स के हो भन्ने पनि म कति म्याचेसहरुमा एकदम कन्फ्युजन हुन्छ मलाई. यदि हामी काउन्टर अट्याकिङ खेलिरहेको हो भने चाहिँ वी डोन्ट हेभ फुल ब्याक्स हु क्यान क्रसेस प्रपरली अथवा क्यान कम ब्याक टु डिफेन्ड फास्ट हैन. ल्युक सर्लको पेसले पनि भेट्न गाह्रो भइसकेको छ. वान बिसाकालाई चाहिँ प्रिटी गुड इन डिफेन्डिङ हैन, बट इज प्रिटी पोर इन अट्याकिङ. आई डोन्ट रेट हिम इन अट्याकिङ. कति पनि उसको क्रसेसहरु केही पनि डिसिजन मेकिङहरु केही पनि छैन फाइनल थर्डमा. डिफेन्सिभ वाइज त ठिक छ. अब हामी काउन्टर अट्याकिङ पनि खेलिरहेको छैनौँ. हामी बार्सिलोनाको जसरी त्यो पासिङ गेम टिकी टाकाको कुनै एउटा भर्जनमा पनि
छैनौँ हामी, किनभने हाम्रो कुनै पनि म्याचमा त्यस्तो किसिमको पासेसहरू छैन। हो पेनल्टी एरियामा बाहिरतिर चाहिँ हामी एकदमै त्यो पासेसहरू सर्ट पासेसहरू खेल्न खोज्छौँ, तर त्यो गोलमा खासै रिजल्ट हुन पनि सकेको छैन। सो वी आर नट प्लेइङ द्याट वे अल्सो। र सिटीको जस्तो हाई प्रेस गेम हो अथवा फ्लुइड गेम पनि छैन हाम्रो। लिभरपुलको जस्तो एकदम हाई प्रेसिङ एकदम छिटो एकदम पिचको टपमै एकदम काउन्टर खेल्ने पनि छैन, फुल ब्याकबाट प्रेस पनि छैन। सो बट लुकिङ इन्डिभिजुअल प्लेयर्स, आई थिङ्क द प्लेयर्स आर प्रिटी गुड। अब डेभिड डिया इज वान अफ द बेस्ट गोलकिपर्स इन द वर्ल्ड होइन। हो सर्ट एन्ड ब्लन्डरहरू भइरहेको छ, आउट अफ फर्म देखिन्छ कहिलेकाहीँ, बट हि स्टिल द बेस्ट गोलकिपर आउट देयर होइन। राजफोर्ड इज सिमिलरली अ भेरी गुड प्लेयर। मार्सेल कम छ हामीसित युनाइटेडमा। सो प्लेयरहरू चाहिँ हेर्ने हो भने नट ब्याड प्लेयर, तर युज गर्न नजानेको हो कि जस्तो पनि देखिन्छ है। अब यदि पछाडि बसिरहेको टिमहरूसँग हो भने पनि त्यही टिम छ स्टार्टिङ लाइनअप, काउन्टर खेल्ने टिमसँग पनि त्यही टिम छ स्टार्टिङ लाइनअप। त्यो गर्दाखेरि चाहिँ अलिकति सबै प्लेयरको पोटेन्सियल जस्तो लाग्छ मलाई, किनभने स्पेन्ड 8-9 मिलियन अन पग्बा र त्यो पोस्ट स्टार्ट पछि जुन पल पग्बाको एकदम धेरै कस्तो लाग्थ्यो भने हि प्लेज भेरी सेफ गेम के। न उसले प्रपर डिफेन्सिङ गरेर एकदम डिफेन्सिभ मिडफिल्डरको गेम देखाइरहेको हुन्छ, न प्रपर एट्याकिङमा हुन्छ। हामीले हेर्ने हो भने न एसिस्ट छ, न गोल्स छ, न चान्स क्रिएटेड छ, न त्यति धेरै ट्याकल पनि छैन एकदम। र अहिलेको लेटेस्ट 3 गेम हेर्ने भन्दा एभ्री गेममा बल इजिली लुज पनि गरिरहेको छ होइन। सो प्लेयर पल पग्बा इज नट अ ब्याड प्लेयर अभियसली होइन। हि इज वान अफ द बेस्ट मिड सबै प्लेयर सबै क्लबले, तर अब युज गर्न नजानेको नै भन्नु पर्ला यसलाई चाहिँ। अब म्यान म्यानेजमेन्ट पोर भयो कि अथवा प्लेयर जुन सिस्टममा खेल्न नजान्ने हो त्यो सिस्टम लगाउन खोजिरहेको हो कि, किनभने अहिले जोनल मार्किङको कुराहरू आइरहेछ। हामी हेर्ने हो भने Hello. Hi. So welcome back, guys. After this technical break. So yeah, we were talking to United fan. Basically, after perception and obviously, it has been a difficult scenario for United
and भनौँ न सायद त्यो एउटा ट्रान्जिसनल फेजमा युनाइटेड इज also still going through. So yes, talking about disappointing results, I don't think City fans are also satisfied with what happened earlier this week. Leeds-सँग 1-1 को draw भएको थियो हैन. But people saying that it was one of the most exciting games of the season भनेर पनि हैन, because Leeds has been so instrumental in their play. र Leeds United को एकदम चर्चा परिचर्चा हुँदै गर्दाखेरि even the manager of Manchester City has भनौँ न एकदमै Marcel Bielsa-को एकदमै तारिफ गर्नु भएको छ. So let's hear it from Manchester City fan Ishantलाई मैले वेलकम गर्न चाहे. Ishant, जस्तै it was a very wonderful game, त्यसमा चाहिँ डाउटै छैन हैन. But as being a City fan, are you satisfied with the result? To be fair, लेट्स गेममा आफ्नो प्लेयरहरूको जुन इन्जुरी छ कोभिडको सिचुएसन छ त्यो हेरिकन लिड्स को पर्फर्मेन्स हेरिकन आई एम समवट सेटिस्फाइड विथ द रिजल्ट एन्ड किपिङ इन माइन्ड द्याट लेस्टरसँग 2-5 हारिसकेपछि लिड्ससँगको गेम 1-1 ड्र हुनु आई एम सेटिस्फाइड. It's not like something ridiculous happened with other teams, and considering they are playing proactive football, not reactive football, what I call it, and 1-1 was a fair result for us. Right. So say everybody's talking about the Leeds team currently, and Leeds ko jun euta positioning cha अहिले अथवा उनीहरु जुन हिसाबले खेलिरहेका छन्, जुन फिलोसफीमा मार्सेलो बिएल्साले खेलाइरहेको छ लिड्सलाई हैन. I think Liverpool fans have already faced Leeds in the first fixture, that was game week 1 मा हैन 4-3 भएको थियो. So facing Leeds away is not easy actually, हैन. त्यो चाहिँ गाह्रो चीज नै रहेछ भन्ने सिटीले पनि बुझ्यो. So what do you have to say about the Leeds team? अहिलेको यो Leeds team हैन, जस्तै you've already faced that team. So कस्तो रह्यो the Leeds सँगको experience, अथवा let's say how did you see the Leeds team playing? So Leeds have their own way of playing football. They don't react to the other team playing on how they play. So result 1-1 हुँदाखेरि चाहिँ अब रिजल्टमा चाहिँ ठिकै छ. अब बिएल्साले जुन फुटबल खेलिरहेको छ त्यसको त्यसले गरेर अब त्यो गेम हेर्दाखेरि एडरसन वाज मेन, ही सेभ लाइक 5 or 6 shots. That game we should have lost that game. Based on के अरे आवर लाइनअप, स्ट्राइकर पोजिसन पनि छैन एन्ड डिफेन्स पनि त्यति राम्रो गरेको थिएन. मेन्डीले येलो खाएपछि उसको पनि खासै डिफेन्ड राम्रो पनि थिएन. दुईजना सेन्टर ब्याकहरू राम्रै थिए. अनि अरू के स्टर्लिङ सोलो गोलै हो त्यो पनि. फोर्डन पनि आउट अफ द गेम. लिड्सको फेरि अब हामीले पठाएको हेरिसन, लोनबाट गएको हेरिसन नभएपछि उनीहरूको पनि लाइनअपमा चेन्ज गर्नु परेको थियो. लिड्स आर टिम, दे नो व्हाट टु डु एन्ड दे डोन्ट obviously right, they want to play their own football, and for that it was a fair result, but considering the performance we should have lost that game. I think yes, performance को हिसाबले चाहिँ Leeds played outstandingly well. The game I was also watching, and lots of people hyping about the Leeds team right now is very valid. Kineki they have such a good philosophy of playing, and Marcelo Bielsa has, let's say, he has lived up to his expectation that was to be Kineki Leeds आइसकेपछि भनौँ न let's say Premier League मा आइसकेपछि यस्तो पोजिसनमा रहन्छ भन्ने एउटा मान्छेहरुको पर्सेप्सन थियो, मान्छेहरुको अनुमान थियो, and they have proven that right. So yes, obviously that was a very good game against Leeds, and Manchester City had a real hard time with Leeds that time. So yes, अब अर्को गेम को चर्चा गरौँ, talking about the only satisfied team, or let's say top satisfied team अहिले can be Arsenal, right? किनकि they won 2-1 against the Sheffield United team. So मैले welcome गरेँ तोरणलाई. Toran, how did you like भनौँ न see the game going त्यति बेलामा हैन? I think you're the only satisfied fan here. I know. So how was the game? How's the game? मेरो अनुसार चाहिँ म के भन्छु भन्दाखेरि when all hell was going loose हैन, we won. So म त्यसबाट धेरै satisfied छु के हैन. Right. Aston Villa is winning against Liverpool हैन. जसले जहाँ गएर पनि जितिरहेछ के हैन, जोसुकैले अब कसैको अपर ह्यान्डै छैन. In that case we won against West Ham.
वी वन अगेन्स्ट अब भनौँ न सेफिल्ड होइन, सो राम्रो रन अफ फर्म र राम्रो स्टार्ट पाएको छौँ लागेको छ कि होइन। एन्ड द थिङ इज आर्टेटा आउने बित्तिकैको केसमा जुन एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट भएको थियो नि, आई थिङ्क अहिले फलो थ्रु भएर चाहिँ यो पालि आएको छ क्या हाम्रो होइन। अनि हि इज गेटिङ द पिसेस अफ चेसबोर्ड द्याट वाज रिक्वायर्ड फर हिज ट्याक्टिक्स के होइन। अब उसलाई यो चाहियो भन्ने थियो होइन। अब हि वाज द वान एडमेन्ट अबाउट किपिङ डेभिड लुइस के होइन। लास्ट टाइम पनि कतिवटा प्लेटफर्ममा चाहिँ के कुरो भएको थियो भने डेभिड लुइस एकदम के भन्छ यो मिस्टेक प्रोन छ, धेरै गर्छ मिस्टेक, यो त्यो भन्दा पनि आई थिङ्क आर्टेटाले जे देखेर ल्याएको हो, आई थिङ्क हि इज डुइङ हिज बेस्ट, राम्रो गरिरहेको छ। अगेन्स्ट सिटी लास्ट इयरको एफए कपमा हेर्न सक्यौँ, अगेन्स्ट चेल्सी हेर्न सक्यौँ, अगेन्स्ट लिभरपुल पनि हेर्न सक्यौँ। सो राम्रो फर्म भावनाले आई थिङ्क एभ्रीबडी इज एट द मोमेन्ट ब्याकिङ आर्टेटा फुल्ली होइन। कहिलेकाहीँ आउँछ ओजिलको कुरो आउँछ, गर्न सरोसको कुरो आउँछ होइन। अब कम्प्लेन गर्ने भए त जति पनि छ कि होइन, बट वी आर डुइङ होइन। more than 60% अफ गेम आफ्नो टेन्योरमा जित्नु भनेको आर्टेटाको लागि चाहिँ एउटा स्ट्याम्प इन हिज स्टाइल भन्नु पर्यो कि होइन। सो द्याट इज समथिङ टु टेल फर हिमसेल्फ। अनि म त एकदमै खुसी हो होइन, किन भन्दाखेरि जति नै जेसुकै भनौँ, साइनिङ छैन भनौँ, चाहिए भन्दा बढी साइनिङ गरेर टिम बिगाड्न पनि जरुरी छैन होइन। जति गरेको छ अन पोइन्ट गरेको छ। ग्याब्रियल बब्बाले साइनिङ हो कि, हि इज अ मार्भलस डिफेन्डर होइन, क्लियरली देखिँदैछ होइन। हाम्रो आएपछि फ्रेङ्कली देखेको कुरो आई थिङ्क द्याट आर समथिङ वे आर मिसिङ होइन। अनि दुईवटा फर्मेसन खेलाइरहेछ कि, एउटा 4-3-3 खेलाइरहेछ, एउटा 3-4-3 खेलाइरहेछ कि। सो आई थिङ्क दुइटैको लागि चाहिँ रेलेभेन्ट ट्याक्टिक्स खेल्नको लागि प्लेयर हामीसँग छ होइन। अनि स्पेसली सेफिल्डको गेममा एउटा के कुरो छ भन्दाखेरि एभ्रिबडी वाज सरप्राइज जब फर्मेसन हेऱ्यो कि धेरैले होइन, फिल्ड गरेको प्लेयरहरू हेऱ्यो। तर त्यति बेला के थियो भन्दाखेरि लास्ट सिजन हेर्नु पर्दाखेरि चाहिँ अगेन्स्ट लोवर अर्डर टिम, मिड टेबल टिमहरूसँग चाहिँ हाम्रो के हुन्थ्यो, मेन राम्रो टिम खेलाउँथ्यौँ अनि खेल्थ्यो, राम्रो नखेलेपछि फ्रस्ट्रेट हुन्थ्यो अनि गेम बिग्रिन्थ्यो कि। वाट ह्यापेन्ड वाज ठिक्कको टिम उतार्यो अनि ट्रम्प कार्डको रूपमा चाहिँ पेप्पालाई इन्ट्रोड्युस गर्यो कि, जसले गर्दा चाहिँ इनर्जी इन्ट्रोड्युस भयो कि गेममा। द्याट्स वाइ तिनीहरूले फर्मेसनै डेभलप गर्न सक्यो हुनाले वी वन अगेन्स्ट सेफिल्ड लाग्छ कि। नभए लास्ट टाइम यस्तो यस्तो गेमहरू हामीले इजिली हारिदिन्थ्यौँ कि। सो मेन्टल स्टेबिलिटीको कुरो गर्ने हो भने आर्सेनल फ्रेङ्कली भन्नुपर्दा लास्ट सिजन र अहिले आएको 5 वर्षको अन्तरालमा यो जतिको राम्रो टिम मेन्टली है, गेम वाइज विन वाइज भन्दा पनि मेन्टल स्टेटमा चाहिँ यो एकदमै राम्रो टिम छ। अनि पार्टीहरूको एडिसनले त यो टिमलाई त आइसिङ अन द केकको काम गरेछ जस्तो लाग्छ मलाई। Right. I think, yes, this pretty much answers the question put in by Kiran Gautam ko question हामीले देखिरहेको थियौँ स्क्रिनमा हैन. So I think, yes, that pretty much answers the question by Kiran Gautam. Thank you, Kiran, for commenting. Right. Just talking about gelling up हैन. अब एउटा कुरा मैले देखेको as being a fan अथवा as being a football supporter, I can see that कि एउटा टिममा ब्यालेन्सको एकदमै इम्पोर्टेन्स हुन्छ। लिभरपुल सँगको जुन कार्लिङ कप टाइ थियो हैन, त्यो गेम पनि आर्सेनलले जितेको थियो विथ द ए टिम भनौँ लेट्स से हैन। त्यसमा अब ए टिम थियो वा बी टिम थियो, ए बाई बी थियो, के थियो मलाई थाहा भएन। तर आफ्टर कमिङ सच अ हेभी फिक्चर कुनै टिमले चाहिँ कसरी पनि रियाक्ट गर्छ भन्दाखेरि दे पुट इन भनौँ न लट्स अफ यङ्स्टर्स इन देयर टिमको जुन अब एउटा फिक्चर कम्प्रोमाइज पनि भइरहेको हुन्छ। बट आई थिङ्क वाट ह्यापन देयर विथ आर्सेनल देयर इज लाइक दुवै टिममा ब्यालेन्स थियो कि दुवै टिमहरूमा, द वान विच प्लेड अगेन्स्ट आर्सेनल and the one which played against Sheffield United हैन. So how did you as a fan हैन तपाईलाई कस्तो लाग्यो as your team is gelling up हैन? जस्तै अहिले जुन यो अब अहिले मोरलको कुरा आइरहेछ, अहिले जस्तै अब Arsenal going into the top 4, Arsenal is in the top 4 right now हैन. So how did you see your team gelling up, especially यो जुन भनौँ न the rotational play अथवा let's say हामीले चाहिँ त्यसलाई अब let's in that एउटा टिम को डेप्थ को कुरा आउँछ हैन त्यहाँनिर चाहिँ. So how do you see your team gelling up, especially in the longer run as a fan? अब फ्रेङ्कली भन्नुपर्दाखेरि आई थिङ्क वी हेभ अ गुड सेकेन्ड टिम भन्छु कि मैले चाहिँ होइन। एकदमै सिटीसँग म कम्पेयर गर्दिनँ किनभने चाहिँ दे हेभ अ वन्डरफुल टिम के, एकदमै बेन्चबाट आयो भने पनि ए टिममै आउने स्थिति छ होइन। सो त्यो हुँदाखेरि चाहिँ हाम्रो अहिले पनि जस्तै एनकेटिया भयो होइन, बुकायो साकाहरू भयो होइन, मिल्टन नाइल्स होइन, जो बेन्चबाट आएपछि वुल्फसँगको गेममा ट्रायोरेलाई कसरी मजासँग होल्ड गरिदिएको थियो कि होइन। सो हाम्रो लास्ट टाइमको सिजनहरूमा हेर्नुपर्दा के थियो भन्दाखेरि ओके बेन्चबाट आएपछि चाहिँ गेमलाई इम्प्याक्ट पर्ने प्लेयर को भनेर हेर्थ्यो भने अहिले चाहिँ के छ भन्दाखेरि ट्याक्टिकली इम्प्याक्ट पार्ने प्लेयरहरूलाई नै रोटेट गरिरहेको छ जस्तो लाग्यो कि। किन भन्दाखेरि जस्तै
युथलाई बढी गर्यो भने बर्नआउट हुन्छ भन्ने कुरो सायद युनाइटेडकोमा मेसन ग्रिनवुडबाट देखियो जस्तो लागेको छ कि मेबी अब हाम्रो युनाइटेडको साथीले एकदम क्लियर गर्नुहुन्छ होला होइन तर कस्तो भन्दाखेरि यसलाई नै खेलाएर चाहिँ बर्नआउट गर्नुभन्दा राम्रो रोटेट गरिराख्ने जस्तै कस्तो थियो भन्दाखेरि अहिले भर्खर सेफिल्डसँगको गेममा एनकेटिआईलाई स्टार्ट गरियो लाकेजेटलाई स्टार्ट गरिएन होइन त्यो हुँदाखेरि चाहिँ प्रब्लमेटिक देखिन्छ कि सोचेको थियो कतिजनाले किन लाकेजेटले हरेक गेममा गोल गरिरहेको थियो फर्ममा थियो अल अफ अ सडन फर्मबाट किन हटाएको भन्दाखेरि आई थिङ्क द्याट इज अल्सो एउटा ट्याक्टिकल अन पोइन्ट लागेको भन्नु पर्यो होइन सो जेलअप भएको त फ्रेङ्कली कुरो के हो भन्दाखेरि मैले बोलेर भन्दा पनि रिजल्टले बोल्छ कि होइन अगेन्स्ट लिभरपुल आई थिङ्क उत्सव ब्रो अल्सो नोज इट हामी आफैले सबैले हेर्नु भने जित्छ कसैले पनि भनेको थिएन होइन बिकज लिभरपुल वाज प्लेइङ टु गुड होइन एकदमै राम्रो खेलेको थियो एन्ड अल अफ अ सडन त्यसमा हामीले ड्रसम्म एक्सपेक्ट गरेको थियो जित्ने एक्सपेक्ट गरेको थिएन सो लिभरपुलको त्यो गेमलाई चाहिँ एकदम ब्लन्ट भयो भन्दैन राम्रै थियो सकेनौ भनौँ तर ओभरअलमा रोटेट गर्ने बेला अन पोजिसन र अन पोइन्टमा चाहिँ रोटेट गर्न सकियो भने चाहिँ अनि बल्ल के हुन्छ भन्दाखेरि चाहिँ टिम चाहिँ रोटेट गर्ने होस् जेलअप होस् के होस् कोस होस् सबै हुन्छ अनि अर्को कुरो के हो भन्दाखेरि एउटा टिममा एउटा मात्र क्याप्टेन हुँदैन कि इच एन्ड एभ्री प्लेयर द्याट इज प्लेइङ अन द फिल्ड आर द क्याप्टेन दे आर अल रेस्पोन्सिबल के अनि अहिले हरेक प्लेयरले रेस्पोन्सिबिलिटी लिएको देखेको हुँदाखेरि आई थिङ्क जेलअपको कुरोमा त अहिलेसम्मको गेमलाई एनालाइज गर्ने हो भने द टिम इज प्रिटी मच जेल्ड अप राम्रो छ अगेन बेन्चबाट आइरहेको प्लेयरले सपोर्ट गरिरहेछन् कम्प्लिमेन्ट गरिरहेछन् सो ओभरअलमा त म एज एन एउटा आर्सेनल फ्यान हेर्ने हो भने म त धेरै खुसी छु मेरो टिमबाट फ्रेङ्कली भन्नुपर्दा राइट उत्सव एज अ क्वेसन फर तोरण है मैले यहाँ भर्खरै उत्सवको क्वेसन चाहिँ रिसिभ गरेँ सो यस उत्सव अल योर्स सो अब अहिले आर्सेनलको बेन्च हेर्दा पनि इभन यङ्स्टर्स होइन साका मार्टिनेलीदेखि लिएर एनकेटिया अरू रिस नेल्सनहरू र एन्सली मेडलेन लाइन्सहरू दे आर डुइङ रियली गुड होइन फर्स्ट टिम क्वालिटी जस्तै देखिरहेको छ प्लस दे आर भेरी यङ होइन टिनेजमै छन् अलमोस्ट एभ्री प्लेयर्स सो एउटा कुरा चाहिँ के सोध्न मन लाग्यो भने ज्याक विल्सर थियो वर्ल्ड कप जस्तो टु मच फुटबल टु यङ भएर फ्युचरको लागि चाहिँ नराम्रो हुन्छ जस्तो लाग्दैन तपाईँलाई किन 16-17देखि फर्स्ट टाइम फुटबल खेल्यो भने वी हेभ सिन मेनी प्लेयर्स बिकम रियली ब्याड एट अब दे पिक इयर्स होइन माइकल ओवेन रोनाल्डो नाजरियोदेखि वी हेभ मेनी एक्जाम्पल्स वालकट र विल्सरै छ आर्सेनलको आफ्नै एक्जाम्पल होइन दे वर 16 when they made their debut सो त्यही प्रब्लम आउन सक्ला त फ्युचरमा फेरि यो क्वेसन एकदम राम्रो क्वेसन हो होइन उत्सव एकदम धन्यवाद क्वेसनको लागि होइन किनभने चाहिँ हामी सबैले देखाएको छौँ मैले ग्रिनवुडलाई चाहिँ एउटा एक्जाम्पल किन लिएको हो भन्दाखेरि अहिले बर्नआउट देख्यो कि वी एक्सपेक्टेड हिम एकदम राम्रो खेल्छ भनेर कि अहिले बर्नआउट देख्यो त्यो 100% के हो युथलाई बढी स्टार्ट गर्यो भने बर्नआउट हुने सम्भावना हुन्छ विदाउट डाउट हुन्छ तर कस्तो भन्दाखेरि अहिलेको केसमा हेर्नुपर्दा रोटेसन गरिरहेछ नि त अब एउटा 10वटा गेम खेल्यो भने ब्रुनो फर्नान्डेस त फ्रस्ट्रेटेड हुन्छ भने होइन दे आर एकदम यङ जेनेरेसन के त्यो हुनु स्वाभाविक हो तर कस्तो भन्दाखेरि रोटेसन भइरहेछ होइन अब जस्तै एउटा गेममा अकर्डिङ टु द फिलोसफी र अकर्डिङ टु द थिङ्किङ प्लेयरहरू इन्ट्रोड्युस गरिरहेछ कि जस्तै अगेन्स्ट सेफिल्ड होइन अगेन्स्ट लोवर एन्ड साइडमा चाहिँ युथहरू अलिअलि इन्ट्रोड्युस गर्ने जुनले गर्दा चाहिँ अप फ्रन्ट चाहिँ अलिअलि खेलोस् अनि यु अनि एक्सपिरियन्सलाई चाहिँ पछि ल्याउन मिलोस् कि जस्तै अब चाहियो नि अब ब्रेक गर्नु पर्यो नि अब यो टिम 60 मिनटपछि ब्रेक हुन्छ भन्ने थाहा छ भने होइन 60 मिनटपछि चाहिँ एक्सपिरियन्स ल्याउने के जसले गर्दा चाहिँ अप फ्रन्ट नै ब्रेक गर्न मिलोस् कि विल्सरहरूको केसमा भएको के हो भन्दाखेरि धेरै हाइपअप गर्यो धेरै एक्सपेक्टेड भयो र त्यो हाइपअपमा चाहिँ जेलअप हुन नसकेको हो कि आई थिङ्क आर्टेटाले चाहिँ अहिले बुझाएको के छ भन्दाखेरि मार्टिनेलीको केसमा पनि कति केसेसमा चाहिँ यो स्टार्ट गर्नुपर्ने होइन भन्दा 2-3 गेम स्टार्टै गरिदिएको थिएन कि उसले चाहिँ के गरेको थियो अन्डर 23मा खेलाइदिएको थियो एफएमा खेलाइदिएको थियो सो अहिले विश्वास के छ भन्दाखेरि आर्टेटा बिङ अ रिसेन्ट प्लेयर हिमसेल्फ होइन हि नोज वाट बिङ बर्न आउट इज होइन हराउँदाखेरि कस्तो हुन्छ प्ले गर्न नपाउँदा कस्तो हुन्छ र कति दिमागी टेन्सन हुन्छ सो सालिबालाई अहिले स्टार्ट गरेको छैन किन सालिबाको गेमको केसमा हेर्नुपर्दा अहिले खासै राम्रो छैन होइन जेला पनि हुनु पाएको छ सालिबालाई स्टार्ट गरेको छैन होइन ग्याब्रियललाई पनि अब अहिले जति स्टार्ट गरे पनि एउटा पोइन्टमा चाहिँ मेरो ड्रप गर्छ कि होइन ड्रप गर्छ नि किन भर्खर आएको छ सबै खेलाउनु हुँदैन भन्ने छ होइन सो द्याट्स वाइ प्रोको कुरोलाई चाहिँ मैले कसरी भने भन्दा सम्भावना छ छैन भन्दिनँ होइन तर एउटै कुरो के हो अहिले रोटेसन चाहिँ गरिरहेछ जुनले गर्दाखेरि चाहिँ आई थिङ्क रेस्ट पनि
इनफ पाउँछ होला, जुन कारणले चाहिँ अल अफ अ सडन सकिन्न हुँदैन भन्दा पनि अलिअलि खेल्ने, अलिअलि रेस्ट लिने, अलिअलि खेल्ने, अलिअलि रेस्ट लिने होला भन्ने लाग्छ। राइट, जस्तै रोटेसनको कुरा गर्नु पर्दाखेरि आई थिङ्क मलाई क्वेसन चाहिँ ईशान्तलाई सोध्न मन लाग्यो होइन। गार्डियोला इज प्रिटी मच नोन फर हिज रोटेसनल प्ले, मलाई जहाँसम्म बुझेको छु हि युजेस लट्स अफ प्लेयर्स अनि उसलाई एभ्री पोजिसनमा 2 वा 3 जना खेलाडीहरू चाहिन्छ। टकिङ अबाउट द म्यान्चेस्टर सिटी टिम टुडे, आई थिङ्क देयर आर अप्सन्स होइन, तर गार्डियोलाको सिस्टममा अब अहिले भर्खरै हेर्दै गरेको पछिल्लो केही गेमहरूमा चाहिँ हामीले देख्दै गर्छौँ गार्डियोला इज नट टेकिङ हाम्रो रोटेसनल प्ले इन द्याट उसको आफ्नो स्ट्यान्डर्डमा, उसको आफ्नो वेमा हि इज नट, मेबी देयर इज ल्याक अफ प्लेयरको इन्जुरिज र ल्याक अफ एक्सपिरियन्सले गर्दाखेरि पनि हुनसक्छ, बट वाट एक्ज्याक्टली इज ह्यापनिङ देयर, यो रोटेसनल प्लेमा धेरै असर भन्दा धेरै कन्सन्ट्रेट नगरेको भएर अहिले रिजल्ट्समा फरक परिरहेको हो। ईशान्त, व्हाट डु यु थिंक अबाउट इट? अभिनव ब्रो, आई थिंक आई हेभ अ क्वेसन फर ईशान्त ब्रो एज वेल है। यो चाहिँ मैले थपेँ है, मैले फ्र्याङ्कली भनेको मलाई सिटीको टिम एकदम डरलाग्दो टिम थियो कि होइन, गार्डियोलाले त्यो डरै हटाइदियो जस्तो लाग्यो कि हि हेज टोटली बेस्ट अफ द होल टिम के होइन। सो त्यो आफूलाई के लाग्छ कि मेरो अनुसार गार्डियोला इज द बिगेस्ट फ्रड आई हेभ सिन टिल डेट के, बार्सिलोना डेजलाई बेचेर खाइरहेछ कि अहिलेसम्म। ओके ल ईशान्त, योर टर्न टु रिप्लाई दिस है। एउटा म पनि थपिहाल्छु ल, सिमिलर टपिकै भएर। सो गार्डियोलाले 400 मिलियन भन्दा बेसी चाहिँ डिफेन्डरमा इन्भेस्ट गरेको छ होइन। सो भएको डिफेन्डरलाई चाहिँ राम्रो कोच गर्न नसकेको हो र गार्डियोलाले, किन्नै पर्छ एउटा नराम्रो पर्फर्मेन्स किन्नै पर्छ एभ्री टाइम, त्यो भएकोलाई राम्ररी कोच गर्न चाहिँ किन नसकेको गार्डियोला? हि हेज सो मेनी गुड डिफेन्डर्स एक्चुअली होइन, तिनीहरूलाई चाहिँ किन कोच गर्न नसकेको त गार्डियोलाले? एभ्री टाइम एभ्री ट्रान्सफर विन्डोमा 2-3टा डिफेन्डर किन्नै पर्ने यसरी। ओके, ईशान्त, योर टर्न। Okay, so speaking about the rotation, अहिले त्यो इन्जुरिज भएर अनि त्यहाँबाट 3-4वटा गेममा त्यो युथलाई उता कार्बो कपमा त खेलाएकै हो, त्यसपछि प्रिमियर लिगमा खेलाउनु पर्दाखेरि अब इन्जुरिज 7-8 जना इन्जुर्ड छन्, त्यही भएर अहिले त्यो रोटेसन चाहिँ खासै नदेखिएको भन्छु। What was Thoran's question again? मेरो अनुसार आई हेभ नेभर सिन गार्डियोला जस्तो बिगेस्ट फ्रड देखाएको छैन कि एउटा एराकोलाई बेचेर आई एम द बिगेस्ट म्यानेजर भन्न चाहिँ सिटीको टिम बिगारेको आधारमा सकिँदैन। ओके, सो यस, what do you have to say about this, Ishan? So Guardiola has a very simple philosophy. He is position-based football, so he doesn't react to anything. When he reacts, he loses. I get that. च्याम्पियन्स लिग लास्ट इयर पनि खेल्दाखेरि बायर्नको टिमसँग खेलाउनु पर्यो भनेर अनि त्यहाँबाट 5 एट द ब्याक खेलाएर अनि त्यसपछि हारिएको थियो। त्यसमा उसले खेलाउनु पनि उसको गार्डियोलाको मेन्टालिटी अनुसार चाहिँ पोजिसन फुटबल, हाई प्रेसिङ फुटबल, जोनल प्रेसिङ फुटबल त्यतिमै खेलाउनु पर्छ, त्योभन्दा उता हामी रियाक्ट गर्ने टिम होइन, हामीले प्रोएक्टिभ हुनुपर्छ भन्ने फुटबल हो। त्यसपछि अब बार्सिलोनाको गार्डियोला, म बार्सिलोना फ्यान त होइन तर त्यसको कुरा गर्दाखेरि चाहिँ बार्सिलोनामा त्यो प्लेयर स्ट्याटस, प्लेयर एबिलिटीहरू अलि धेरै नै थियो। अब लियोनल मेसी बेस्ट इन द वर्ल्डै भएर बार्सिलोना त्यतिसम्म गरेको, वर्ल्डले नराम्रो कोच चाहिँ भन्दिनँ म, तर उसले एड्याप्ट गर्न चाहिँ सकेको छैन भन्छु अहिलेको लागि। अब अस्ति लेस्टरसँग 2-5 हार्दाखेरि पनि he said he will find the solutions because he knows there is something going wrong with the way we are playing, अनि जसरी खेल्न खोजिरहेको छौँ त्यो सकिरहेको छैन, अनि मिस्टेक्सहरू देखिँदैछ। मिस्टेक्सहरू त्यो एभोइड गर्ने कसरी भन्दाखेरि गार्डियोला सेज he will find the way, but I don't think he will, and either he is leaving at the end of the season, but I think he should have already left, but we go for the as a club we can afford the best coaches, and I don't think at the moment there is anyone with a better manager record than Guardiola, so we have the best, but it is not showing on the results, and that is an unfortunate thing. What was what was the other question? So 400 million spent भइसक्यो डिफेन्डर्समा हैन, so
जो किनेको छ उसलाई चाहिँ बेटर बनाउनु भन्दा होइन एभ्री सिजन एभ्री ट्रान्सफर विन्डो नयाँ डिफेन्डर चाहिँ किन आउँछ त कान्ट गो डेभलप कोच हिज प्लेयर्स Like I said, football is based on the defense being very vulnerable. So all the goals we concede are on counters. लेस्टरसँग 5 गोल खाँदाखेरि नि 3 गोल पेनाल्टी थियो त्यो पेनाल्टी एक्सक्युज पनि भएन त्यो हार्नुपर्ने गेम अब हारिहाल्यो बिकज वेस्ट अब अनि सेन्टर ब्याकहरू लेफ्ट ब्याक राइट ब्याकहरू जुन छ तिनीहरू धेरै नै एक्सपोज हुन्छ मिडबाट एक्चुअली फर्स्ट प्रेस कटिसकेपछि वी डोन्ट ह्याभ अ ब्याकअप अप्सन अन डिफेन्स द बेस्ट डिफेन्सिभ थिङ आई saw in the Guardiola team playing for Manchester City was last season, I think Chelsea game or something. Chelsea game where Chelsea had more possession than us, but we managed to win that without conceding. त्यो हुँदाखेरि अब डिफेन्सिभ सेप जुन छ त्यो चाहिँ एकदमै भनरेबलै हुन्छ खेल्दाखेरि त्यही भएर डिफेन्सहरू जुन पर्सनलहरू छ हुज प्रब्लम इज द्याट कोचको प्रब्लम हो कि प्लेयर नै मेन्टली विक हो त त्यो if player are getting that vulnerable, then player cannot perform to their highest level. I would say that. So yes, there's a question here. मैले यो question राखिहालेँ. This is for a Liverpool fan, I suppose. Sogat Shrestha says, I think Liverpool is still phase of champions mind and then beating Arsenal back to back. Liverpool players like Virgil, Gomez, Trent and so all went to Villa Park with a big ego head. भनेर Sogat Shresthaले question राख्नु भएको छ हैन. So I think this is directed towards Utsav in specifically. Like yes, Liverpool has screen ma question चाहिँ हाल्दैन है. Right. Liverpool, the champions of English Premier League 1920 season, outstandingly well they were playing. Then suddenly they got defeated against Arsenal in the Carabao Cup. होइन अब त्यसलाई धेरैले seriously लिँदैन तर what happened earlier week is very serious matter for Liverpool. होइन so एउटा भनौँ न ओभर कन्फिडेन्सले गर्दाखेरि is that happening Utsav because हुन्छ नि everybody was deeming Liverpool to be back-to-back champions. किनकि पछिल्लो तीनटा गेम हेर्दाखेरि they were playing amply well, होइन so do you think it was overconfidence or something else? I think we needed a defeat होइन त्यो एउटा चाहिँ back to ground zero मा आउन चाहिँ we were playing really high होइन त्यो every team मा देखिन्छ होइन we needed a defeat त्यो अलिकति मेन्टेनेन्सको लागि पनि प्लस प्लेयर बुस्टअप पनि हुन्छ जस्तो लाग्छ अब यो डिफेन्सले चाहिँ प्लस अब 7-2 चाहिँ एकदमै त्यो भेरी स्लपी पर्फर्मेन्स अनि वी क्यान टेक अवे एनिथिङ फ्रम एस्टन भिल्ला एज वेल है दे प्लेड रियली वेल स्पेसली ज्याक ग्रिलिस र इभन आई डोन्ट वान्ट टु से बट रस बाक्ली एज वेल एन्ड टाइरन मिङ्स एज वेल अब ग्रिलिसले अस्तिकै पर्फर्मेन्स अनुसार हिजो इङ्ल्यान्डबाट पनि म्यान अफ द म्याच अवार्ड जित्यो I think it was his first start for England as well. He left Ireland for English call-up in a few years, 4-5 years back, which he finally got to prove. And I think Grealish चाहिँ Aston Villa भन्दा चाहिँ माथि लेभलको प्लेयर जस्तो लागिरहेछ है मलाई चाहिँ अहिले चाहिँ लास्ट विक पर्फर्मेन्स प्लस लास्ट सिजन्स पर्फर्मेन्स एज वेल सो कमिङ ब्याक टु लिभरपुल होइन प्लेयर निडेड something bad to happen. So that has happened, and I think from next game on we'll be back at the top. Let's hope so. So you're saying that with another high so this you were saying that this is a reminder call for Liverpool that they can be defeated in such manner, and they have to, like you were saying, होइन त्यो एउटा चाहिँ reminder call जस्तै भनेर भन्नु भएको छ होइन so I think we have to starting off the end पनि अब भनौँ अब कि नहोस् त्यो होइन त्यो but we can see in that game right of course yes so there's another question by Jalak Sharma here Sharma Jalak says this is a United fan को लागि question जस्तो लाग्यो मेरो विचारमा and he says Manchester United मा कोचको भन्दा पनि खेलाडीमा आत्मविश्वासको कमी देख्छु है मैले डिफेन्स साह्रै कमजोर छ हजुरलाई यो बारेमा के लाग्छ भनेर क्वेसन गर्नु भएको छ झलक शर्माजीले सो यस आई थिंक दिपेशलाई मैले राखेको क्वेसन है सो इज इट ट्रू दैट खेलाडीहरुमा चाहिँ एउटा स्टिल त्यो कन्फिडेन्सको कमी भनौं न स्टिल गोइङ टु द सिजन प्लेइङ अगेन्स्ट टिम्स लाइक स्पर्स त्यो चाहिँ एउटा कन्फिडेन्स अब दे डोन्ट फिल कम्फर्टेबल जस्तो भएको छ कि
strategically they were downcasted जस्तो लाग्छ कि के लाग्छ? Answering his question, झलकको क्वेसनलाई आन्सर गर्दै, what would you like to say, दिपेश? थ्याङ्क यू अभिनव। मैले झलकको क्वेसन भन्दा अगाडि एउटा निराजनको पनि एउटा सानो क्वेसन थियो त्यहाँ मैले पढेको थिएँ है। उहाँले लेख्नु भएको थियो म्याग्युर चाहिँ युनाइटेडको क्याप्टेन हुनलाई सुइटेबल हो कि नै जस्तो एउटा थियो र अनि अर्को चाहिँ डेभिड डिया चाहिँ युनाइटेड छोड्नुपर्ने बेला भयो हो कि होइन भन्ने एउटा दुईटा क्वेसन थियो त्यहाँ। पहिला त्यो दुईटा क्वेसन एड्रेस गरिहालौँ। डेभिड डियाको विषयमा चाहिँ आई वन्ट से कि छोड्ने बेलाको चाहिँ अब भइसकेको छ होइन, किनभने हि इज स्टिल वान अफ द बेस्ट किपर इन द वर्ल्ड र वी क्यान्ट एक्सपेक्ट अ गोल किपर टु सेभ अस एभ्री म्याचेस होइन, किनभने गोल बचाउने गोल कन्सिड नगर्ने फर्स्ट स्टेप भनेको चाहिँ स्ट्राइकरबाट नै सुरु हुन्छ कि। स्ट्राइकरले हाई प्रेस गर्ने, त्यसपछि त्यहाँबाट बिट भने मिडफिल्डरको लाइन आउँछ, मिडफिल्डरबाट बिट भने डिफेन्डरको लाइन आउँछ, अनि त्यसपछि हो नि त गोलकिपरले बचाउने। र तपाईँले एभ्री गोलमा चाहिँ गोलकिपरको नै खोज्यो भने चाहिँ हामीले त्यसरी त्यो इट्स नट पोसिबल फर अ गोलकिपर टु डिफेन्ड एभ्री म्याचेस। र डेभिड डिया हेज बिन वान अफ द बेस्ट प्लेयर्स सिन्स पोस्ट फर्ग्युसन होइन। हि हेज सेभ्ड अस not once, not twice, but for many 2-3 seasons, last 2-3 seasons. So I won't say it's time for him to go. One question, sorry to interrupt you, but this has been quite a story for quite a while. The 2015-16 season, since the time he was rumored to go to Real Madrid, and typewriter that incident, as a summer, David De Gea has been going downwards. So we have to admit that. Henderson is in the bench right now. He was deemed to be one of the best goalkeepers in Premier League last season, with lots of saves, lots of good performances, but he is in the cup ties right now. Only cup tie ma nahi cha haina. So don't you think the David De Gea सँग को एउटा जुन attachment छ United fans हरुको, shouldn't it be lessened down by now जस्तो लाग्छ? के लाग्छ दिपेश? त्यही यसको चाहिँ अट्याचमेन्ट भन्दा पनि म गोलकिपरलाई मात्र चाहिँ म ब्लेम चाहिँ गर्दैन। हो हि हेज मेड एरर्स होइन, फर लास्ट सिजन पनि र यही सिजनमा पनि एरर्सहरू देखिन थालेको छ, तर एररहरू तब देखिन्छ जब टिम कन्फिडेन्ट हुँदैन। तपाईँको डिफेन्डर्सहरू कन्फिडेन्ट छैन, आउट अफ पोजिसन बसिरहेको छ भने किपरको एरर देखिनु पनि त्यो कन्फिडेन्स भनेको एउटा प्लेयरमा मात्र हुँदैन, कन्फिडेन्स भनेको एउटा टिममा हुनुपर्छ क्या। तपाईँको स्ट्राइकरहरू त्यही कन्फिडेन्सले खेलिरहेको छ, मिडफिल्डरमा कन्फिडेन्स छ भने तपाईँको किपरमा पनि त्यो कन्फिडेन्स आउँछ। तपाईँको अब अहिले त हाम्रो म्यान्चेस्टर युनाइटेडको टिम नै लगभग कन्फिडेन्ट देखिँदैन। हाम्रो अहिले प्रत्येक म्याचेसहरूमा चाहिँ कन्फिडेन्स ल्याक भएको, एकदम प्लेयरहरूको बिचमा अन्डरस्ट्यान्डिङ नभएको, कसको बल हो यो भन्ने कुरा नै क्लियर नभएको। डिफेन्समा अस्तिकै गेममा पनि म्यागिर र सबको अब म्यागिरले सलाई पुल गरेको देखिरहेको छ, त्योभन्दा अगाडिको म्याचमा पनि सबै आउट अफ पोजिसन गोलहरू खाइरहेको छ। सो यो बेलामा चाहिँ एट्याचमेन्ट हो, एउटा केही न केही अलिकति एट्याचमेन्ट त अभियसली नै हुन्छ होइन, बिकज हि हेज बिन सेभिङ अस फर सो मेनी इयर्स। तर अब हो अब डेन हेन्डरसन इज अ भेरी गुड गोलकिपर। अब तर अब म्यान्चेस्टर युनाइटेडको स्टेजमा प्रेसर ह्यान्डल गर्न सक्ने नसक्ने भन्ने पनि आफ्नो ठाउँमा छ होइन। वी क्यान्ट से कि अब हि इज अलरेडी बेटर देन डेभिड डिया, त्यो चाहिँ म मान्दिनँ, बिकज हि हेज टु प्रुभ इन म्यान्चेस्टर युनाइटेड कलर्स एज वेल होइन। सो हो डेभिड डियालाई एउटा पुस चाहिँ भएको छ अब होइन। इफ आई एम डुइङ सिल्ली एरर्स त्यहाँ कोही छ है मलाई त्यहाँ मेरो ठाउँ लिन रेडी भएर बसिरहेको भनेर त्यो एउटा पुस हुन्छ। र यदि हेल्दी कम्पिटिसन त्यस्तो भयो भने अभियसली इट विल ब्रिङ द बेस्ट आउट अफ प्लेयर्स। सो आई डोन्ट थिङ्क कि त्यो गोलकिपरमा चाहिँ वी आर नट लुजिङ म्याचेस बिकज अफ गोलकिपर भन्ने चाहिँ बुझ्नु पऱ्यो क्या हामीले। वी आर लुजिङ म्याचेस bringing defenders into play right now. In the defenders harकै कुरा गर्नु पर्दाखेरि Harry Maguire, he is the captain of the team right now. He's the most expensive defender in the world right now. अहिलेसम्म पनि हैन. So has it proven his worth, or is his worth diminishing his worth right now? Or let's say it was in price tag, a heavy price tag हैन, being the most expensive defender in the world ever. त्यो चीजले गर्दाखेरि ह्यारी मैग्वायरलाई भनौँ न अलिकति प्रेसराइज गरिरहेको कि के हो. एन्ड आई थिंक दिस इज also something that Nirajan Subedi wants to ask. What do you think about Maguire and his captaincy and his म्यागुयरको प्राइस ट्यागतिर नजाउँ होइन. अब म्यागुयर चाहिँ लेसेस्टर कलर्स हि वाज प्रिटी गुड प्लेयर होइन, एकदम सोलिड डिफेन्स. तर युनाइटेडमा पनि टु बी अनेस्ट हाम्रो लास्ट सिजन म्यागुयरको साइनिङ पछि चाहिँ हाम्रो गोल कन्सिडर चाहिँ एकदम कम नै थियो. लास्ट सिजनमा चाहिँ वी डिडन्ट कन्सिडर त्यति गोल्स, बट सर्टेन गेम्सहरू देखिन्छ जहाँ स्लोपी देखिन्छ. र एउटा अब अहिले जुन एउटा सेन्ट्रल डिफेन्डरमा राइट लेफ्ट कम्बिनेसन भन्ने हुन्छ, एभ्री क्लबहरूले चाहिँ सकेसम्म लेफ्टतिरको सेन्ट्रल डिफेन्डर लेफ्ट फुटेड खोजिरहेको हुन्छ, किनभने लेफ्ट फुटेडलाई त्यो साइडमा पास गर्न सजिलो, त्यो साइडको पेसहरू त्यो साइडको जब स्प्रिन्ट गरे हुन्छ त्यसरी ट्याकल गर्न सजिलो भन्ने किसिमको देखिन्छ. र म्यान्चेस्टर ह्यारी म्यागुयरको पेस चाहिँ छैन होइन. अब त्यसमा चाहिँ वी क्यान्ट आर्ग्यु द्याट
हि हेज गुड पेस होइन, उसको पेस चाहिँ छैन, उसको मेन भनेको पोजिसनिङ हो। र अहिले पोजिसनिङमा पनि समस्या के भइदिएको छ भने जोनल मार्किङ खेलाइदिरहेको छ र त्यस कारणले उसको त्यसमा पनि अलिकति प्रब्लमहरू देखिन थालेको छ। अब क्याप्टेन सो म्यागुर इज अ गुड डिफेन्डर, तर अहिले सिस्टममा पनि फिट नभए हो कि, र अलिकति राइट फुटेड सेन्ट्रल डिफेन्डरलाई लेफ्ट फुटमा खेलाउँदाखेरि अभियसली अब त्यो चाहिँ एक्सक्युज चाहिँ भन्न मिल्दैन कम्प्लिटली, बट स्टिल त्यसले पनि पर्फर्मेन्समा केही न केही चाहिँ डिग्रेड गरे हुनसक्छ। र त्यो भन्दै गर्दा हामीले यो बिर्सिनु हुँदैन कि म्यागेर्सको साइनिङपछि म्यान्चेस्टर युनाइटेड हेभ कन्सिडर्ड एकदम फ्यु नम्बर अफ गोल्स लास्ट सिजन होइन, अट्याक गोल्सको काउन्ट चाहिँ अहिले आई क्यान रिमेम्बर, बट वी हेभ कन्सिडर्ड भेरी फ्यु गोल्स। सो डिफेन्स त अभियसली इम्प्रुभ भएको नै हो हाम्रो, तर वी आर नट इन अ स्टेज कि अब हाम्रो डिफेन्स ठिक छ भन्ने स्टेज छैन। अब अभियसली वी वान टाइटल छैन, यति धेरै स्पेन्डिङ गरिसकेको छ, एटलिस्ट टाइटल नभए भने वी हेभ टु मुभ इन द डिरेक्सन कि फ्यान्स सुड फिल कि होइन वी आर इम्प्रुभिङ है। जसरी त्यो टोटनमलाई अहिले हेर्ने भने टोटनम फ्यान्स फिल लाइक दे आर टप 4 टिम के, दे आर नट वन एन्ड टाइटल, बट दे फिल द्याट दे आर टप 4 टिम, किनभने त्यो एउटा इम्प्रुभनेस आइरहेको छ उनीहरूको टिममा रेगुलरली। पोचेटिनोको पालादेखि नै त्यो टिम चाहिँ अपब्रिङिङ भइरहेको छ, एउटा डिएनए बस्दैछ त्यो टिमको। अहिले चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ नभएको चाहिँ मेन प्रब्लम हो। टाइटल जित्नलाई चाहिँ आई वान टाइटल भनेर टाइटल आउने कुरा होइन, तर हाम्रो त्यो गेमको एउटा आइडेन्टिटी पनि आइसकेको छैन। त्यही भएर त्यसमा हाम्रो म्यानेजरहरू पनि धेरै फेर्नु पर्यो होइन। यसको कारण स्टेबिलिटीको कुराहरू छ। एउटा डिफेन्डर अब एरिक पेलीलाई किनेको थियो, एउटा हाम्रो मोरिनोले रोजो किनेको थियो, लुइस भ्यान गालले होइन, सबैले आफ्नो आफ्नो डिफेन्डरहरू किन्दै गर्दाखेरि एउटा स्टेबिलिटी पनि आउन नपाएको हो, यो चाहिँ हाम्रो ठाउँमा छ। र अब एज अ ओभरअल म्यागुरमा अब क्याप्टेन्सीको कुरा गर्ने भने अब जस्ट किनेको फर्स्ट इयर किनेको नै सेकेन्ड इयरमा क्याप्टेन हुनलाई युनाइटेडको अब आई वन्ट थिङ्क इट वाज अ गुड डिसिजन। तर हाम्रो स्क्वाडमा कोही पनि त्यस्तो अब छैन। यदि समवान वाज प्लेयर कम्स लङ देन इट वाज डेभिड डे आयो होइन। अरू प्लेयरहरू त्यति धेरै लङ सर्भिङ पनि अब युनाइटेडमा त्यति धेरै प्लेयरहरू बाँकी छैन। सो क्याप्टेन्सीको ओपिनियनमा चाहिँ आई डोन्ट थिङ्क इट्स न्युट्रल। अब क्याप्टेन्सी हुनु नपर्ने भन्नु पर्दा छैन, तर अब क्याप्टेनको मेन रोल भनेको पिचमा भोकल हुनु हो। बेला बेला भोकल भएको पनि देखिन्छ हेरी म्यागरलाई। त हिजोको अस्तिको केसमा मार्सलको केसमा हि वाज कम्प्लिटली साइलेन्ट। सो त्यो क्रिटिक सोसियल मिडियाहरूमा पनि आइरहेको छ। सो क्याप्टेनको मेन काम भनेको भोकल हुनु र कन्फिडेन्स। जब टिम चाहिँ कन्सिड गरेर टिम ब्याक फुटमा हुन्छ तब चाहिँ सबै प्लेयरहरूलाई चाहिँ त्यो मोटिभेसन गरेर चाहिँ राइट गराउन सक्नु, र त्यो चाहिँ म्यागेरमा चाहिँ देखिँदैन होइन। त्यो एक्सपेक्ट त्यति छैन। डिफेन्स वाइज I rate him ठिकैको डिफेन्डर। यदि if he has a good partner to his side, then he is pretty good defender. Right. We can understand that. I think it will take Maguire or any other captain who is to come. There's no adaptation to time just like some. So yes, there is another question here by Sanjeev Timil Sinha. I think this is more directed towards Arsenal fan. मैले तुरुनलाई इन्भाइट गरेँ। तुरुन ब्रो मलाई क्वेसन, मेरो क्वेसन है, आर्सेनलले अब मिडमा को राख्दा होला? Danny Xhaka भन्नुभएको छ। Danny Xhaka, Elneny or Partey? Danny Ceballos, Granit Xhaka, Mohamed Elneny and Thomas Partey. Since Thomas Partey has arrived from Atletico, brilliant signing by Arsenal, to be honest. है एकदमै राम्रो साइनिङ। तर यहाँ अब अलिकति हेरेक पनि आउँछ, since Elneny and Xhaka right now gelling so well होइन। Ceballos चाहिँ is coming in as a substitute role, कुनै बेलामा he's starting in League Cup ties as well. So Thomas Partey आयो, अब is it time for Elneny to go कि Xhaka जान्छ? What is going to happen according to you? What should be the midfield line for Arsenal? अब सर्ट टर्मको लागि नै भन्ने हो भने चाहिँ हैन, इमिडिएटली पार्टीलाई इनसाइड द टिम ल्याउँदैन होला, किनभने त्यो गेम टाइम चाहियो हैन। आई थिंक हो वर्ल्ड क्लास हो, तर इमिडिएटली ल्यायो भने हैन त्यो रिड गर्छन् भने सो यु टेक टाइम, मेबी एउटा दुईटा गेम यु विल बी रेस्ट, देन ड्यानी जाका एल्नेनी 100% होइन। त्यसपछि आई थिंक त्यसपछि जाका ड्यानी र पार्टी वुड बी स्टार्टिङ एन्ड एल्नेनी वुड बी कमिङ फ्रम द बेन्च, मलाई लागे अनुसार चाहिँ। किन भन्दाखेरि ड्यानी लास्ट सिजनको एन्डतिर एकदमै राम्रो खेलेको थियो होइन। जाका इज प्लेइङ रियली गुड होइन। अनि जाका पहिला पनि थियो, अनि आफ्टर द्याट क्ल्यास विथ के भन्छ फ्यान्स एन्ड अल, त्यसपछि चाहिँ he came in with a stronger mentality होइन। अनि पार्टी इज पार्टी। अब मैले पनि फ्रेङ्कली एथलेटिकको फलो गरेको छैन, आई हेभ अल्सो सिन द युट्युब क्लिप्स। फ्रेङ्कली भन्नुपर्दा एउटा दुईवटा च्याम्पियन्स लिगको सिन्टहरू देखेँ हो। सो आई एम होपिङ जति एक्सपेक्ट गरेको त्यत्रै स्टेचरको प्लेयर आउनु लाग्छ भने आई थिङ्क मिडफिल्ड इज गोइङ टु बी वन्डरफुल अफ एउटा त्यो अप्सन 3 जुन मिडमा खेलाइरहेछ त्यो राम्रै होला भन्ने हो। सो इमिडिएटली हेर्ने हो भने आई थिङ्क एल्नेनी वुड बी ड्रप्ड, अनि एल्नेनी र
मेबी जाकालाई चाहिँ रोटेट गर्न चाहिँ, किन जाका चाहिँ कार्ड बढी खाने होइन, येलो कार्डहरू बढी खाने, सो अकर्डिङ टु द प्रिकसनरी मेजर्स एज वेल मेबी जाका र एलनेलीलाई रोटेट गर्न सक्छ कि भन्ने कुरो हो एउटा होइन। सो त्यो भाउँदाखेरि आई थिङ्क पार्टे, जाका र Danny Ceballos would be the three I think would be going on the long term with. Right. Obviously, I think that pretty much sums up the question. I know. Agi jun question going back with you. Thank you so much, Thoran. So there's another question here by Adesh Prasai. I think this is for a City fan. So I would like to welcome Ishant here. Adesh Prasai asks, when Guardiola came, we had Clichy, Kolarov, Sanya, Jesus Navas, and many other old players. To replace them with, we had to spend 400 to 500 million in defenders. So the players who were brought in have become old early. Deadlock, they have become old early. Manchester City has always been buying defenders to fill up the spaces. What do you think? Is it too soon for City to replace suddenly? Just the Otamendi has left. Some people say he had to be gone alik chadai. Some people say that he needed much more time to prove himself. And just talking about some of the players, just they have young players who are deprived of the chances right now. City recently bought I think a 78 million defender from Porto. So that is also the scenario how City is playing the money balling right now. What do you think about the defense system? Utsavकै question ho लगभग यो, तर I'm just adding up that. Is it necessary to constantly rotating the team? Emerick Laporte was brought in like as the second highest defender एक time. Van Dijk को सँगसँगै 57 million ma. त्यसै गरेर Mendy and Walker I think that was pretty much justifiable. Walker को केसमा चाहिँ even much more, 50 million for the right back and left back respectively. So is it that City is playing too soon? Their cards are replaced गर्ने चाहिँ अथवा let's say players are replaced गर्ने process चाहिँ अलिक सानै भएको हो कि भन्ने query पनि छ. What do you feel about it, Ishant? First of all, I think Atis was giving a reason why we are buying 500 million defenders. Second, Ruben Dias is from Benfica, so that's all right. रिप्लेस गर्ने कुरामा चाहिँ अब कम्पनीले छोड्नु रिटायर गर्नुपर्ने त्यो भइहाल्यो. कम्पनी एन्ड ओटोमेन्डी वर म्यासिभ इन द सेन्चुरियन सिजन. अब दुबईलाई रिप्लेस गर्नु परेपछि दुबईको रिप्लेसमेन्ट त चाहियो नै. अब अहिले मार्केटमा के छ भने 50 मिलियन बढी नै मार्केट प्राइस एकदम हाई नै भइसक्यो. त्यही भएर अब दुईटा मेन डिफेन्सलाई सेन्टर ब्याकलाई रिप्लेस गर्नुपर्दा अब त्यो पैसा त लाग्ने नै भयो हैन. अब पैसा एफोर्ड गर्न सक्छौँ त्यो अनि क्लबले खर्च गर्छ भने त्यो त्यसमा चाहिँ अब मेरो कुनै टाउको दुखाउनु कुरै छैन. त्यो अरूको दुख्छ भने त्योसँग हामीलाई मतलब पनि छैन एक हिसाबमा. राइट ब्याकमा हामीसँग को छ भन्दाखेरि वाकर छ अनि क्यान्सेलो छ. त्यो वाकर र क्यान्सेलो मात्र छ फेरि. ओके, सेन्टर ब्याकमा स्टोन्स 4 जना छन्. स्टोन्स, लापोर्ट, रुबेन डियास र गार्सिया छ. गार्सिया पनि यो सिजन पछि अब बार्सा जाने कुरा छ. त्यही भएर अब त्यो 4 जना छ. दुईटा मेन, दुईटा रिप्लेसमेन्ट हो. क्लिची र कोलारो पछि हामीले किनेको भनेको मेन्डी मात्र हो. किनेको भनेको मेन्डी मात्र हो. त्यो जिन्चेङको मिडबाट हो. अनि sorry, I forgot the name. Anyway, we have only the one starting defender and one the backup, and that is very much needed. And the पैसा जुन मार्केट भ्यालु छ त्यही अनुसार नै दिँदैछौँ. त्यही अनुसार नै दिँदैछौँ मतलब खर्च भएको छ. प्लेयर रिप्लेसमेन्ट गर्नुपर्ने कुरामा चाहिँ अब when the players are old, they need to get replaced, and we need to find the replacement. What is the best market value? The club chooses that. Ruben Dias sign गर्नुपर्ने बेलामा पनि we had Koulibaly online, we had Koundé online, we had Skriniar online. Skriniar, I don't know much about him, but we had Skriniar online. We had Diego Carlos online, but we didn't get any of them. The club and they were all above 60 million. Above 60 million, 70 million. Nobody is giving the defenders to us for cheap.
and we are not the club in the position to develop a youth either. If we are competing for the PL title and Champions League, we have not reached the later stages, but we have to be competing for those. As a club, we have to be competing for those. We cannot finish outside the top two or top four or anything like it. We cannot afford that with the amount of money we have been spending. So we cannot afford to develop a youth, and I don't think many people understand that, and that's why we need to spend high value on defenders. Right, obviously, and तपाईँको justification अनुसार चाहिँ spending right now is justifiable हैन अहिलेको केसमा चाहिँ मार्केटको भ्यालुमा अब there's no question about it कि it's a right valuation for a player, even for players like Ruben Diaz भनौँ or Nathan Ake. You support your club's money system भनौँ हैन त्यसलाई चाहिँ त्यसरी बुझौँ. So yes, I think there is another question, or let's say it's a opinion by I am Rakal. It's quite long. I'm going to read this. The main problem for this year's top teams are that the high line. Bayern have also conceded 3. Liverpool has conceded 7. And Liverpool have been quite sloppy at the back. The pragmatic football, which is being played by the managers like Jose and is being played by managers like Jose and lower team club, is again reviving and are able to beat the high line. It's my opinion only when it's told about us. It's a very good opinion, I think. Thank you, I am, for your question, your remark, actually. So yes, I think I should start this with Utsav here, because Liverpool are the prime examples of high line attacking, or let's say defending. We can put it both ways. So is it that Liverpool is being too attacking in sometimes? They have been so much confident in attacking play, but going to backfire we have seen examples in some other games as well, and not only this. So is it that Liverpool is playing too high, much higher than the football standards? What do you think, Utsav? The standards have been set by Klopp, about the way he plays. He has been getting results as well. So I or anyone, even in the team, can't question that. The way we have been playing, it's always been high line. It's always been high pressing game. अट्याक उनीहरूको डिफेन्सबाट बल खोज्नेदेखि लिएर हाम्रो डिफेन्सबाट चान्स क्रिएट गर्नेसम्मको गेम छ हाम्रो. सो लाइक अघि पनि भने नि मैले, सो समटाइम्स अब हुन्छ यस्तै रिजल्ट आउँछ. अब वी हेभ बिन पुवर लास्ट गेममा चाहिँ अति नै पुवर भएको छौँ. जो आफ्टर त्यो लकडाउन ब्रेक होइन, त्यो लकडाउन ब्रेक पछि पनि वी हेभ बिन स्लपी मोस्ट अफ द टाइम्स. आई थिङ्क a little bit of change is necessary. Plus, एउटा चाहिँ I have a big complaint about Adrian. I don't think he is capable enough to be even the second choice goalkeeper for a club like Liverpool, right? We need to get changes a little bit everywhere, and we need a fourth centre back as well, because Matip has been injured since last season, and Gomez has been inconsistent. So we need a backup defender. Fabinho is not an option for me as a defender, because he's playing almost every game waiting midfield when he's fit. So even in cup games, Fabinho खेलिरहेको हुन्छ. So Fabinho is not an option for our fourth choice centre back. A little bit अब January business हुन्छ जस्तो लागिरहेछ. Plus there has been talks of getting Jack Botland from the championship, Stoke City बाट हैन. I think that suggested by Paul Robinson. And we just signed a 17-year-old goalkeeper yesterday in Brazil बाट. Peter Luga from Fluminense, I think. Yeah. So I think that's for the future as well. I guess Alisson पनि त्यही क्लबकै थियो कि जस्तो लाग्यो पहिला, before he came to Roma, है. And he's a Brazilian. Alisson is a Brazilian, so it's for the future. तर currently चाहिँ अलिकति डिफेन्स लाइक not the first choice defense भन्छु म, चाहिँ second choice defenseमा चाहिँ अलिकति strength चाहिएकै छ लिभरपुललाई. Right, just talking about this attacking brand of football, Liverpool मात्र होइन, City has also been somewhat, let's say, effect पनि परेको छ. Talking about the game against Leicester, in my evaluation, as much as I saw, City has their own way of pressing, which is a very compressed and calculated pressing, defending the zones. But still, it is a pressing style of play, and like Leicester City, talking about Leicester City's game,
Vardy scored a hat-trick with the least number of touches. 14 touches मा hat-trick गरेको खेलाडी हो जेमी वार्डी हैन. So City लाई पनि I think त्यो चीज same apply हुन्छ जस्तो लाग्छ मलाई कता हैन. So what do you think about you जुन attacking brand of play भन्छौँ हामीले चाहिँ अब the big teams play like that, high pressing हैन. Even teams like Marcelo Bielsa's Leeds अहिले हैन. So sometimes त्यसले backfire गर्छ भन्ने कुरा पनि जस्तै अघि भर्खर आयामको एउटा क्वेशन पनि जस्तो लाग्यो मलाई. बायर्नले पनि हफनहाइमसँग 4 खाएको थियो क्यारे हैन अस्ति भर्खर. And लिभरपुलको केस आयो. I think सिटीको केसमा पनि that has been the same context. So is it that City is facing the same wrath right now, or let's say they're talking about the Leicester City game? What do you think about the attacking mentality of your team and backfiring it sometimes? So when you play Highland, you are going to be backfire. That's a common denominator. त्यो देखिरहेको नै छ, बायर्नलाई पनि देखियो, त्यो भन्नुभएको अनुसार त्यो सबैलाई देखिन्छ नै, टाइम टु टाइम देखिन्छ नै. साउथहैम्पटनले खेल्दाखेरि नि टोटनह्यामले त्यो हाइल्यान्ड एक्सप्लोइट गरेकै हो. बट फर मी अनि मोडर्न फुटबल अब इभल्भ हुँदै जाँदाखेरि फेरि त्यो प्र्याग्मेटिक जोसेको जुन प्र्याग्मेटिक ट्याक्टिक्स छ त्यसमा त्यसले हाइल्यान्डलाई बिट गर्न सकिरहेछ भन्नुभयो. अब त्यो प्र्याग्मेटिक टेक्निकमा जानु मेरो लागि चाहिँ सोल्युसन होइन. जुन मोडर्न फुटबल जसरी इभल्भ भइरहेछ, हाइल्यान्डमै इभल्भ फुटबल पोजिसन बेस्ड जुन इभल्भ भइरहेछ त्यसैमा चाहिँ सोल्युसन भेटाउनुपर्छ भन्ने कुरा राख्छु म चाहिँ. See, Arsenal को कुरा आउँदाखेरि some people say that Arteta is a defensive coach. केही कमेन्ट्सहरु हामीले पछिल्लो सिजन अथवा पछिल्लो एपिसोडमा पनि देख्यौं that Arsenal has been defensive भन्ने कुरा पनि छ. But I don't think playing a 4-3-3 is anywhere a defensive formation. 4-3-3 पनि त like Arsenal ले खेलाएको जस्तो लाग्छ. What do you think about your team's mentality in pressing style, especially? I think Arteta has been one of the most oily used season. He has been one of the most adaptable coaches. He has used lots of. I think it's a part of experimentation as well. He is adapting with the team. It's the second season or second full season if everything goes well. So, what do you think about this pressing system in Arsenal right now? टेक्निकली भन्नुपर्दाखेरि आर्सेनलको चाहिँ अहिलेको स्टेटमा भन्नुपर्दा 4-3-3 त खेलेको छ हैन, तर व्हेन लुइज इज इन हैन 3-4-3 खेलाइरहेको छ के हैन. जहाँ चाहिँ गर्दाखेरि के छ भन्दाखेरि 3 अन द ब्याक जाने बित्तिकै विङ ब्याक खेलायो हैन. मलाई लिभरपुललाई कनेक्ट गर्नमा लाग्छ कि यस्तो हुने बित्तिकै वेयर 2 विङ ब्याक्स कम इन हैन, आएर चाहिँ हेल्प गर्छन् के विङ्गर अथवा अगाडिको तीनजनालाई सहयोग गर्छन्, जुनले गर्दाखेरि चाहिँ एट्याकिङमा पनि सहयोग होस्, डिफेन्सिभ पार्टमा पनि दोज गाइज कुड कम ब्याक एन्ड सपोर्ट द होल डिफेन्स के हैन. सो त्यो भएर चाहिँ 4-5 जनाको डिफेन्सिभ लाइन बनिन्छ के टेक्निकली सोच्दाखेरि चाहिँ हैन. सो डिफेन्सिभ वाइज जानु पर्दा चाहिँ अकर्डिङ टु द टिम र अकर्डिङ टु द सिचुएसन वी आर स्विचिङ बिट्विन 3-4-3 एन्ड 4-3-3 हैन. सो हाम्रो एट्याकिङ प्रेसिङ भनेको मलाई चाहिँ लिभरपुलको प्रेस राम्रो लाग्छ क्या, किन भन्दाखेरि विङ ब्याकहरूको मजाको त्यो अप एन्ड डाउन छ कि हैन. अनि त्यो आउँदाखेरि आई थिङ्क सिमिलर टु द्याट अलिअलि छ होइन. अलिअलि चाहिँ अब उसको के भन्छ प्लेइङ फ्रम द ब्याक पहिला पनि ट्राई गरेकै हो, अहिले पनि प्लेइङ फ्रम द ब्याकमा गएर आउँदाखेरि अब ओभरअलमा प्रेसिङ एज अ होल होइन, हामी थाहा छ गोल खान सक्ने सम्भावना बढी छ किन टिम जेला भएको छ. सो अलिअलि प्रिकसनरी स्टेटमा पनि खेल्न हुँदाखेरि चाहिँ एक्ज्याक्टली ठिक छ पनि भन्दैन, ठिक छैन पनि भन्दैन, तर एट द मोमेन्ट इट इज प्लेइङ आउट भन्छु कि. Right. Usav, like Bakari Toranko comment, what do you have to say about this? And I think you have some other things to say as well. Okay, Toran bro, like एउटा question चाहिँ मेरो what is Arsenal's best back three हैन पहिलो कुरा त, and is Kieran Tierney an option for the left wing back or left sided center back? किनभने त्यसरी फ्लक्चुएट गर्दै खेल्यो भने he's pretty young हैन, he's like 22-23 something like that. So future form like effect गर्न सक्ला नि त यही उले, like David Luiz at with Chelsea हैन, he was sometimes used as a center midfield center back. So his form also fluctuated after that हैन. So Tierney को केसमा सेम हुन सक्छ. What is this position? फ्र्याङ्कली भन्नुपर्दाखेरि चाहिँ के थियो भन्दाखेरि मैले अब यसो हेर्दाखेरि मैले मेबी म त्यत्रो लेभलको बुझ्या मान्छे होइन होला, तर मेरो पर्सपेक्टिभ भन्नुपर्दा होइन सालिबालाई ल्याउनुको कारण त्यही थियो जस्तो लागेको थियो कि टु गेट इन द्याट ब्याक थ्री होइन. किन लुइज हुन्थ्यो नै, लुइजको कस्तो हो भन्दाखेरि पछाडिबाट लङ बल खेलाउने अगेन्स्ट चेल्सी हामीले देख्यौँ नै होइन, राम्रो बलहरू खेलाएको थियो के. सो लुइजलाई अन द सेन्टर राखेर चाहिँ
सालिबा र ग्याब्रियललाई चाहिँ मेबी ग्रुम गर्ने टार्गेट थियो जस्तो लागेको थियो कि सालिबाको ड्यु टु हिज रिसेन्ट कन्डिसन अहिले एक्ट गर्न नसके हुनाले टिएनईलाई आइदर लेफ्ट विङ ब्याक अर लेफ्ट सेन्टर ब्याकमा खेलाइरहेछ होइन सो त्यसले गर्दा हो आफूले भने जस्तै त्यसले इम्प्याक्ट पर्न सक्छ होइन तर आई थिङ्क टिएनई स्कटल्यान्डको लागि जुन खेलेको छ होइन त्यसले गर्दा मैले यङ भन्दा पनि अलिकति एक्सपिरियन्स यङ भन्छु कि होइन सो त्यो एक्सपिरियन्सहरू छ नै होइन सो इम्प्याक्ट पर्ला भन्दा पनि फर द टाइम बिङलाई चाहिँ आई थिङ्क हि इज एडजस्टिङ हिम इन द्याट पोजिसन किन भन्दाखेरि डिफेन्सिभ लाइनमा पनि राम्रै छ एट्याकिङमा पनि भावनाले अब हेर्दाखेरि जुन गेममा चाहिँ अलिकति अगाडि जानुपर्छ 4-3-3मा गएर चाहिँ खेलाइदिने हुन्छ 3-4-3मा गएर रोटेट त्यही हिसाबले गरे हुनाले चाहिँ हो इम्प्याक्ट पर्छ तर टिल समथिङ इज फाउन्ड होइन त्यतिसम्मलाई चाहिँ आई थिङ्क हि वुड बी प्लेइङ अन द्याट पोजिसन अप्सन छैन जस्तो देख्छ म आर्सेनल फ्यानलाई केही सोध्न चाहन्छु है त हाम्रो के अरे एउटा त मिसट ओजिलको एउटा क्युरियस केस छ हामीसित वाइ इज नट प्लेइङ हिज फिट होइन हिज रेडिङ टु गो उसको अब स्ट्याटसहरू हेर्दाखेरि हि सेज द्याट हि वान्ट्स टु प्ले एउटा त्यो क्वेसन छ तर अर्को भनेको चाहिँ र अर्को एउटा क्वेसन के छ भने अहिले हामीले अबुपेङलाई चाहिँ लेफ्ट साइडेड फरवर्डको रूपमा चाहिँ खेलाइरहेको देखिरहेको छौँ त्यो गर्दाखेरि उसको गोल काउन्ट चाहिँ अभियसली कम हुने हो कि सिजनभरमा किनभने लास्ट सिजन त ऊ बिचबाट बढी खेलिरहेको थियो बढी गोल पनि आइरहेको थियो र बिचमा चाहिँ अब कहिले ल्यागेजेटे कहिले एन्किटिया होइन अब त्यसरी रोटेट गराउँदाखेरि अबुपेङको गोल कम आएर अलिकति असर गर्ने हो कि आर्सेनलको टिमलाई भन्ने एउटा क्वेसन चाहिँ हुनसक्छ भन्ने के लाग्छ यसको बारेमा चाहिँ म पहिलो कुरो है आई थिङ्क उत्सव ब्रो वाज कनेक्टिङ समथिङ त्यो पनि म लिन्छु अनि एकमुष्टमा सकेसम्म जवाफ दिने प्रयास गर्छु है सो होइन एन्चली मेन्टेन नाइन्स र बकाया साकाको लागि चाहिँ बेस्ट पोजिसन कुन चाहिँ हो त दे हेभ बिन इन्टरचेन्जिङ इन डिफ्रेन्ट पोजिसन्स है त्यो 3-4वटा पोजिसन खेलिसक्यो एज कोचको लागि त दे आर लाइक पर्फेक्ट प्लेयर्स होइन वर्क होर्सेसहरू जस्तै नै छन् उनीहरू पनि बट अब फ्युचरको लागि हेर्दा त तिनीहरूको फ्युचर पर्फर्मेन्सलाई इम्प्याक्ट गर्न सक्ला नि त यसले त होइन सो वाट आर द बेस्ट पोजिसन्स ओके फर्स्ट थिङ ओजिल ड्रपहरूको कारण चाहिँ के थियो हि वाज नट स्टार्टिङ होइन अनि हाम्रोमा चाहिँ 19वटा आउटफिल्ड प्लेयर थियो कि अनि 2टा ड्रप गर्नु थियो अनि सायद बोर्डको लागि ओजिल वाज द इजिएस्ट वे आउट थियो ड्रप गर्नुको लागि खेला छैन त किन हाल्ने भनेर सो आई थिङ्क द्याट वाज द थिङ ड्रप गर्नुको पछाडि होइन हो ओजिल इज रेयरिङ अब कन्डिसन भित्री कुराकानी के छ कसैलाई पनि थाहा छैन होइन एभ्री वान इज ह्याभिङ डिफ्रेन्ट स्पेकुलेसन होइन सो त्यो कारणले म पनि यसमा क्लियरली भन्न सक्दिनँ कि वाट इज ह्यापनिङ मैले पनि हेर्ने न्युजै हो आई थिङ्क द्याट इज वाट आइ एम गेटिङ होइन एउटा कुरो चाहिँ हो जस्तै तोरण मेरो पनि क्वेसन है भर्खरै भनौँ न मेसुत ओजिल इज पेइङ फर द म्यास्कट उसलाई चाहिँ थपेर निकाल्यो अनि म्यास्कटलाई चाहिँ अब ओजिलले पे गर्ने भन्ने कुरा पनि पछिल्लो रुमर के लिभिङ फर लाइक साउथ अरेबिया अर लाइक MLS भन्ने पनि नट अबाउट इट होइन त्यस्तो रुमर्सहरू पनि आइरहेको थियो सो इट इज अ भेरी हाई पेड प्लेयर इन बी रङ बट इज इट अ कार्ड दैट Mesut Ozil is playing to stay in Arsenal right now? What did you say? What do you want to say about it? मेरो हिसाबले चाहिँ आई थिङ्क बोर्ड आर फोर्सिङ हिम आउट होइन अब खेलाउँछन् जस्तो आई एम नट थिङ्किङ अबाउट इट खेलाउँदैन होला होइन अब कहिलेकाहीँ सोचिन्छ नि एउटा म्यानेजरसँग प्रब्लम हो भने म्यानेजरको प्रब्लम होइन 3जना म्यानेजरसँग प्रब्लम हो भने मेबी प्लेयरको प्रब्लम होला भन्न सकिन्छ होइन सो आई थिङ्क त्यो भावनाले चाहिँ ओजिललाई अब सकेसम्म हटाउँछ नै होला होइन किनभने आई थिङ्क प्रेसिङ गराउँदाखेरि ओजिल अलिकति ल्यागिङ भावनाले Arteta is demanding every 11 player to play at that same level होइन सो त्यो हुनाले पनि ओजिललाई मेबी हटाएर आई थिङ्क दे आर ट्राइङ टु फोर्स हिम आउट एउटा कुरो त्यो होइन एन्ड गोइङ टु दिपेस्ट रोज क्वेसन होइन ओबामेङको गोल काउन्ट भन्दा पनि होइन एट द मोमेन्ट आई थिङ्क होइन हि इज द्याट जोर्डन लाइक फिगर के होइन जसरी बुल्समा जोर्डन थियो नि आई थिङ्क ओबामेङ चाहिँ आर्सेनलमा हो जस्तो लाग्यो कि वेयर एउटा प्लेयरले आफ्नो काउन्ट भन्दा पनि होइन ओभरअल टिमलाई के इम्प्याक्ट पारेछ भन्ने कुरो हो होइन आई थिङ्क इफ देयर वाज समथिङ भने एज अ होल टिम इज विनिङ होइन आई थिङ्क ओबामेङले पनि होल त्यो टिम विनिङ केसलाई लिएर चाहिँ त्यो क्याप्टेन्सी रोलको अन्तर्गतमा वेयर एभर द म्यानेजर प्लेज हिम हि इज ओके टु प्ले भनेर गरे हो कि सो द्याट त्यसले गर्दा के हुन्छ यङ्गर जेनेरेसनको लागि चाहिँ एउटा सिक के हुन्छ भन्दाखेरि होइन म्यानेजरहरूले भनेको कुरो हाम्रो लागि बेनिफिसियल हो सो लेट्स लिसन फर अ वाइल भनेर गऱ्यो भने चाहिँ आई थिङ्क एउटा ट्रेन्डको लागि राम्रो हुन्छ जस्तो लाग्यो अनि
हो गोलमा मेबी आउँदैन होला भन्ने लागे तापनि होइन आई थिङ्क हि क्यान गेट हिज गोल अलिकति धेरै केसेसबाट ल्याउन सक्छ भन्ने विश्वास छ होइन सो ओबाम्याङ इज प्लेइङ द्याट एउटा माथि एउटा वर्ल्ड क्लास प्लेयरको एक्जाम्पल भनेको गोल र आफ्नो गेम मात्र होइन क्या एज अ होल टिमको गेम पनि हुँदाखेरि आई थिङ्क हि इज रिप्रेजेन्टिङ द्याट टिम एज अ होल म त बुल्सको जोर्डन र आर्सेनलको ओबाम्याङलाई एउटै लेभलमा गर्छु कि टेनासिटी एज वेल एज वर्डको हिसाबले के होइन सो आई थिङ्क त्यो एउटा कुरो हो होइन अनि उत्सव ब्रो विथ योर क्वेसन होइन साका र मिडल नाइट्सको भनेको आई थिङ्क पहिला धेरैचोटि मिडमा खेलाएको हो मिडल नाइट्सलाई होइन त्यहाँ खेलाउँदाखेरि त्यो राम्रो गेम नआएको हुँदाखेरि वुल्ससँग जुन पोजिसनमा खेलेको विङ ब्याक पोजिसनमा खेलेको थियो त्यो कन्टेन के अरे ट्राभरेलाई कन्टेन गर्न खेल्यो हुनाले आई थिङ्क द्याट इज हिज बेस्ट पोजिसन होइन किनकि चाहिँ डिफेन्सिभ लाइनमा पनि छ र पेपेसँग धेरै राम्रो थियो के कोर्डिनेसन होइन लङ बल पनि राम्रो खेला हुनाले आई थिङ्क वेन पेपे कम्स इन मेटलेन नाइल्सलाई चाहिँ विङ ब्याक पोजिसनमा ल्याउन सकिन्छ लाग्छ एक होइन र अर्को भनेको साकालाई चाहिँ मेबी अलिकति पेपेको ठाउँमा विङको पोजिसनमा चाहिँ ग्रुम गरेर आऊ जस्तो लाग्यो रादर देन विङ ब्याक सो एउटा सो तपाईँले साकाको कुरा निकालिहाल्नु होइन ए सरी पेपेको कुरा होइन हजुर हजुर सो 72 million on the bench is it worth it देन इट इज वर्थ इट किन भन्दाखेरि मैले अहिले पनि भने नि एउटा प्लेयरले के गरी त्यो फर्मेसन र त्यो गेम प्लेलाई राम्रो सपोर्ट गर्छ र होइन त्यो भने राम्रो अघि पनि मैले भने सेफिल्डसँगको गेममा होइन बेन्चबाट आएर जुन ट्रम्प कार्डको काम गर्यो नि होइन त्यो एकदम बवाल देख्थ्यो कि होइन सो त्यो हेर्दाखेरि त चाहिएको बेला र जरुरी परे बेला म्यानेजर इफ हि कल्स फर कम्पनीज हेड द पर्सन सुड बी दियर भन्ने भए हुँदाखेरि बेन्चमा भएको भन्दा पनि बिस्तारै जेल इन गर्न खोजेको हो अनि एट द मोमेन्ट जो बेन्चबाट आए पनि म्यानेजरलाई सपोर्ट गरिरहेको छ भने इफ आर्सेनल एज अ होल बिकज अफ सम प्लेयर प्लेइङ एट द बेन्च बिकज अफ सम प्लेयर स्टार्टिङ इज प्लेइङ गुड भनेपछि एज अ होल टिम र टिम मोरललाई बुस्ट हुने हो सो द्याट्स वाइ बेन्चमा होस् अगाडि खेलोस् आएपछि इम्प्याक्ट प्लेयर भए पनि नो प्रब्लम एक्चुअल क्वेसन चाहिँ के थियो भने इज हिज प्राइस ट्याग अफ 72 million जस्टिफाइड प्राइस ट्यागको केसमा अहिले पनि बिहाइन्ड द ब्याक धेरै थोक शून्य हुनाले होइन मेबी त्यो बिहाइन्ड द ब्याकको कारणले पनि नट जस्टिफाइड हुन सक्ला होइन तर अब 70 मिलियन त तिरिहाल्यो नि त अब त्यसमा बार्जिन गरेर के बस्यो त्यो सोच्ने थिएँ होइन अब मैले फ्रेङ्कली भनिदिन्छु युनाइटेडको केसमा पनि मगवारमा 80 मिलियन हालिसक्यो होइन अब ल सेट 80 मिलियन हाल्यो भने टाउकोमा हात राखेर बसेर त भएन यु ह्याभ No better than म चाहिँ भन्छ है त 70 million. Right, debate. म चाहिँ भन्छु Better than Debate. उत्सवले चाहिँ 72 मिलियन इज इट वर्थ अन द बेन्च भनेर चाहिँ मलाई तुरन्तको एन्सर एकदम ठिक लाग्यो इट्स नट एबाउट प्राइस ट्याग इट्स एबाउट द टिम होइन टिम कसरी जेल भइरहेको छ र म पनि अहिले चाहिँ के भन्छु भने पोग्बा सुड बी बेन्च होइन हुन त 89 मिलियन हो बट गिभन करेन्ट सिचुएसन एन्ड द एराइभल अफ डोनी भ्यान्डेबिक र पोग्बाको गेम हेर्ने भने लास्ट 3 म्याचेस मात्र नभइकन पोस्ट स्टार्टको पनि एकदम सेफ साइड प्लेस मात्र खेल्ने र बल चाहिँ एकदम क्रुसियल लोकेसनहरूमा चाहिँ बल लुज गरिरहेको देखिन्छौँ हामीले होइन प्रत्येक म्याचमा 5-6वटा बलहरू चाहिँ फ्रीली लुज गरिरहेको छ र त्यो केसेसमा चाहिँ प्राइस ट्याग नहेरिकन उसको पर्फर्मेन्स उसको पुस त्यो हेर्दा चाहिँ बेन्चमा राख्न पनि जरुरी हुनसक्छ र त्यो आई रियली विश कि नेक्स्ट क्याचमा बेन्च स्ट्यान्ड भ्यान्डेबिक स्टार्ट्स दिपेश ब्रो एउटा अब सँगसँगै एउटा म सोधिहाल्छु है त दिपेश ब्रोलाई होइन हुन्छ सो अब युनाइटेडलाई चाहिँ एकदम चाहिएको पोजिसन एउटा डिफेन्सिभ मिडफिल्ड थियो बिकज म्याटिस इज गेटिङ ओल्ड होइन यु क्यान प्ले 38 गेम्स अल सिजन लङ फर्स्ट थिङ त प्लस अब सेन्टर मिडफिल्ड सेन्टर अट्याकिङ 8 नम्बर 8 र नम्बर 10 पोजिसनलाई चाहिँ म्यान्चेस्टर युनाइटेडसँग अलरेडी पोग्बा ब्रुनो फ्रेड लगायत दे एट फ्यु अदर प्लेयर्स सो भान्डेबिकको या काभानीको साइनिङ चाहिँ अलिकति त्यो फ्यानलाई साइनिङ मात्रै भयो जस्तो देखाउन गरेको जस्तो साइनिङ लाग्यो तपाईँलाई किनभने अब दे वर एक्सपेक्टिङ सान्चो प्लस दे एकदम निडेड पोजिसनको प्लेयर चाहिँ एउटा डिफेन्सिभ मिडफिल्डर चाहिएको थियो म्यान्चेस्टर युनाइटेडलाई विच दे डोन्ट ह्याभ होइन सो एलेक्स टेलक्सको साइनिङ चाहिँ इट्स बिन रियली गुड होइन सो अरू साइनिङ चाहिँ अलिकति अननेसेसरी लागेन इभन भ्यान्डेबिकको साइनिङ त्योभन्दा त अर्को पोजिसन नेसेसरी थियो नि त यसमा चाहिँ म के भन्छु भने प्लेयर साइनिङ गर्नुभन्दा पहिला चाहिँ हामी कुन सिस्टममा खेल्ने हो भन्ने कुरा चाहिँ म्यानेजर र बोर्डहरू सबै एउटा फिक्स चाहिँ हुनुपर्छ अहिले चाहिँ युनाइटेडको खास के कुन सिस्टममा खेल्दा हो कस्तो किसिमको गेम खेलेर हो भन्ने नै क्लियर छैन इफ यु आर प्लेइङ
काउन्टर एट्याक देन वी निड राइट विङ्गर्स, वी निड लेफ्ट विङ्गर्स, हाम्रो राइट ब्याक लेफ्ट ब्याक पनि त्यस्तै पेसवाला प्लेयरहरू चाहिन्छ। तर होइन, इफ आर प्लेइङ लाइक अ 4-4-2 किसिमको गेम खेलेर अलिकति मिडफिल्डबाट डोमिनेट गर्ने हो भने चाहिँ वी निडेड भ्यान्डेबिक त्यो हिसाबमा चाहिँ मिडफिल्डको, किनभने हाम्रो बेन्चबाट पनि अब लिनगार्ड परेर आउनुपर्छ बेन्चबाट, एन्ड द्याट्स नट अ गुड साइड फर युनाइटेड फ्यान्स होइन। सो त्यसरी भन्दाखेरि चाहिँ कुन फर्मेसन खेल्ने, कुन सिस्टम खेल्नेले चाहिँ प्लेयर चाहिँ कस्तो चाहिन्छ भन्ने डिफाइन गर्छ। र अहिले जुन लास्ट सिजन जुन खेल्यो त्यसमा चाहिँ अभियसली वी निडेड अ राइट विङ्गर एन्ड सेन्ट्रल मिडफिल्डर भने अघि भने जस्तै। र सान्चोको चाहिँ एकदम अब ट्रान्सफर मार्केटको स्टार्टिङदेखि नै लास्ट डेसम्म ड्र्याग भयो होइन। इट वाज अभियसली डिसएपोइन्टिङ टु नट गेट हिम, र त्यो बाहेक पनि अरू कुनै राइट विङ्गर नपाउनु चाहिँ एकदम डिसएपोइन्टिङ भयो सब युनाइटेड फ्यान्स। जस्तै युनाइटेडको कुरामा पो मैले सिटीलाई पनि यो चिज जोड्न चाहेँ होइन। सिटीलाई पनि एउटा क्वेसन के राख्न चाहेँ भने जस्तै अग्वारो वाज इन्जर्ड, इज गोइङ टु बी इन्जर्ड फर अ व्हाइल। भनौँ न अहिले हेसुसको पनि आई थिङ्क इट्स समवट द सेम सिनारियो। Shouldn't City have signed a striker this season? Or just at least for the एउटा striking system, at least 3 or 4 forwards भनौँ चाहे त्यो 2 forwards खेलाऊ 1 खेलाऊ होइन। I think त्यहाँ एउटा अल्टरनेटिभ चाहिँ हुनुपर्छ जस्तो लाग्छ। So Sterling has been playing that false nine role in times होइन। I think in major games especially, Jesus is also injured, is not able to play होइन। Cityले चाहिँ स्ट्राइकर किन्नु पर्थ्यो कि पर्थिन? What do you think about it, Ishan? First of all, Aguero is already back in training. अस्ति लगभग 2-3 दिन भयो होला। He's पनि injured, Aguero पनि injured, so we don't have a backup in that position अहिलेको लागि। His र Aguero मात्र खेलेको लगभग for 3 years we only have 2 strikers, right? So एउटा स्ट्राइकर साइन गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ यो विन्डोमा। एन्ड Aguero is going to leave soon. So the club is waiting for that in my opinion. But as a fan, I think we should have signed one striker. Obviously, yes. That was my question as well. र हाम्रो समयको पाबन्दी हामीलाई अलिकति घाटा रहन सक्छ अहिले because we are running out of time right now होइन। But anyways, it was a very healthy discussion and we had much fun. म सबैजनाको अब final word दिन चाहे because it's already crossed 1 hour 20 minutes mark right now. So I would like to take final words from each and every one of you. So I would like to start with Ishant only. Ishant, it was the first time you came to the show होइन। धेरै डिस्कसन्सहरू पनि भयो। तपाईँको म्यान्चेस्टर सिटी फ्यान्सहरूले पनि तपाईँलाई ब्याक गरेर राख्नु भएको थियो अथवा उहाँहरूको पनि कमेन्ट्स आएर उहाँले पनि हेरिराख्नु भएको थियो होला। So what do you want to say to everyone from this show and how did you feel today? First of all, thank you for having me. It was a wonderful opportunity. अरू केही गल्ती बोलेको अथवा केही नराम्रो लागेको छ भने त्यसमा क्षमा प्रार्थी छु। यो प्रोग्राममा आउन पाउँदा एकदमै राम्रो लागेको छ। अरू बेला आयो भने पनि म आफ्नो तर्फबाट जे आफूले जानेको बुझेको राख्ने प्रयास गर्छु। थ्याङ्क यू। Thank you so much, Ishant, for your very humble, very truthful तपाईँले आफ्नो final words राखिदिनु भयो। Ishant, thank you so much for participating. So yes, Turanलाई मैले invite गरेँ for your final words. So this was the first time you participated in the show होइन। धेरैजना Arsenal fansहरूको पनि commentsहरू आयो। So what would you like to say at the end, Turan? The first thing is सायद यो प्लेटफर्ममा जतिजना बोलिरहेछौँ होइन, we are not so much experienced to call ourselves पण्डित होइन। त्यसैले कस्तो हुन्छ भने everybody is telling their heart out। म मात्र होइन, सायद उत्सव ब्रो as well as हाम्रो दिपेश ब्रो everyone होइन। So सबैजना बोल्ने प्लेटफर्ममा बोल्ने मौका दिनुभयो मलाई पनि। मेरो पनि 2 शब्द मेबी कुनै अलिकति अनौठो सुन्यो होला, कुनै मेबी जवाफै आएन होला होइन। बट त्यो हुँदाहुँदै पनि मलाई अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धन्यवाद होइन। अनि अगेन एन्ड अगेन अब कुनै अरू प्लेटफर्ममा यसरी नै यहाँ बाहेकै कहीँ भेटेर कन्भर्सेसन पनि गर्न पाऊँ सबैजनासँग, त्यति नै भन्दै आई थिङ्क आई वुड लाइक टु थ्याङ्क एभ्री वान एन्ड स्पेसली अभिनव ब्रो फर कलिङ मी। अनि यो अपर्च्युनिटी दिनु भएर जसले प्रश्न सोधिदिनु भयो सबैजनालाई मेरो तर्फबाट धन्यवाद। Thank you so much Turan for participating in this show होइन। आज आर्सेनल रिप्रेजेन्ट गरेर आइदिनु भयो तपाईँ and it was really exciting आज। Thank you so much for your participation. दिपेशलाई मैले इन्भाइट गर्न चाहेँ। दिपेश, final words from you आजको भनौँ न तपाईँको म्यान्चेस्टर युनाइटेडको लागि रिप्रेजेन्टेसन थियो and United fans were backing you आज होइन। So yes, what is your final words, दिपेश? पहिला त थ्याङ्क यू फर ह्याभिङ मी हियर। अनि सबैजना हाम्रो सबै क्लबको फ्यानहरूलाई पनि थ्याङ्क यू फर सेयरिङ यर ओपिनियन्सहरू। अलिकति टाइम चाहिँ कम भयो जस्तो लाग्यो सबैलाई, सबै मनको कुराहरू भन्न पनि सकेन, कति कमेन्ट्सहरू एड्रेस पनि गर्न सकेन।
ठिकै छ। अनि थ्याङ्क यू स्पेसली फर दिस सो। यसरी नेपालको पनि फुटबल सपोर्टर्सहरूलाई चाहिँ यसरी युनाइट गर्दै यसरी हामी पनि केही छौँ भनेर एउटा माहौल क्रिएट गर्ने, ब्रदरहुड क्रिएट गर्ने, यसरी एउटा हुँदै जाँदा एकअर्कालाई एक्वेन्टेन्सहरू बढ्ने, यो चाहिँ एकदम राम्रो इनिसिएटिभ जस्तो लाग्यो। सो एकदम कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस यो प्रोग्रामको लागि, एन्ड होप टु कम हियर again and talk about United and other camps. So thank you for having me here. Thank you so much, Dipesh, for participating today. It was much exciting as United fans and the conversation. So yes, last but not the least, Utsav was kind. Final words from you. Okay, so it was really good to be back here on the show, right? First thing, it was really healthy discussion सबैजनासँग, त्यो पनि एकदम राम्रो लाग्यो मलाई. There was really less banter as well. As a अलि बेसी एक्सपेक्ट गरेको थिएँ लास्ट विकको रिजल्ट चाहिँ हैन. Yeah. So thank you for that as well. So I hope seeing you guys again sometime soon. यसरी नै अब फुटबलको बारेमा कुरा गरौँ हैन. Stay at home, stay safe everyone. Thank you for joining. Thank you so much, Utsav, for your very, very humble remark. And yes, we've come to the end of the show. Thank you so much, guys, for participating. Thank you so much, everyone, for watching our episode today. Everybody who commented, thank you so much. हामीले धेरैजनाको कमेन्ट्सहरु लिन त पाएनौं, but we will try to take it as much in the next episode. And हामीले offline पनि यो कुरा discuss गर्न सक्छौं. We have it in the comment section. We can discuss it out. And there's no restrictions that we cannot discuss in the comment section. हामी पछि पनि we can do it in the comment section as well. So yes, keeping that in mind, I would like to end the show for today. And thank you so much, everybody, for participating. सबैजनालाई धन्यवाद दिन चाहन्छु. Thank you so much, everyone. Thank you, Ishan. Thank you, Turan. Utsav, and thank you, Dipesh. So yes, this was our episode. Obviously, ladies and gentlemen, this was another episode of Let's Talk Football. Sorry, just हामीले चाहिँ Let's Talk Football now. We've talked about football, and it was one of the healthy discussions we had. So yes, it was another satisfying episode for me as well. The thing we're trying to do right now is सबैजना football fans accumulate गरेर we're trying to discuss football, and that is only going to develop the sports culture, or let's say the football culture in Nepal, which is also fruitful for national football also जस्तो लाग्छ मलाई. So yes, thank you so much, everybody. अर्को एपिसोडमा हामी कुनै एकपल्ट फर्किनेछौँ, तर अर्को एपिसोडमा चाहिँ Utsav will be hosting. मैले यही अनाउन्स गरिदिएँ because I am moving outside for some while. अर्को एपिसोड चाहिँ उहाँले गर्नुहुनेछ. So yes, this was our discussion for today. Thank you so much. Technical लाइनमा स्वदेशीलाई thank you भन्दै आजको लागि म बिदा माग्न चाहन्छु. Another episode will be bringing the exciting talks about football, international football, and English Premier League, Spanish League, लगायत सम्पूर्ण international football को बारेमा हामी कुराकानी गर्नेछौँ. So yes, on that note, I would like to end the show for today. आजको लागि यति भन्दै म बिदा माग्छु. Have a very good evening. Bye-bye.